सबैको सल्लाह लाग्नु होला बुझ्यो होइन त्यसलाई त घरबाटै निकाला गरौँ ल हामीहरू कति हिजो कति नम्बरसम्म पुगेका थियौँ कसैलाई केही याद छ हिजो कति नम्बरसम्म गरेका थियौँ हामीले कसैलाई याद छ 2.7 नम्बरसम्म हामीले गरेका थियौँ अरे हो 7 नम्बरसम्म 7 हो ल ल एकछिन नबोलिदिने ल कसैले नबोलिदिने अब 8 नम्बरबाट हामीहरू कन्टिन्यू जाँदैछौँ ल ठिक छ 8 नम्बर हजुर छुट्टा छुट्टै भिडियो हाल्दिनु न सरहरू सुन्दै हुनुहुन्छ होला यहाँनिर हाल्दैन हुन्छ होला भिडियो आएको छ ग्रुपमा पठाउलाई ग्रुप के हामीहरूको छुट्टै क्रिएट भइसकेको छैन ल 8 नम्बरमा हेर्नु ल सबैजनाले मैले यहाँ धेरै बेर राखिन ल वेटमा ध्यान दिनु होला क्वेशनले हामीहरू सर्ट टर्म फाइनान्सिङ भन्ने पढ्दै थियौँ सर्ट टर्म फाइनान्सिङ भनेको अल्पकालीन वित्त व्यवस्थापन कुनै पनि फर्म कम्पनी तथा अर्गनाइजेसनहरूलाई सञ्चालन गर्नको लागि 1 वर्षभन्दा कम्ती पिरियडको लागि पनि रकमहरूको आवश्यक पर्छ 1 वर्षभन्दा ज्यादा पिरियडको लागि पनि रकम आवश्यक पर्छ त्यो 1 वर्षभन्दा कम्ती पिरियडको लागि चाहिएको वित्त अथवा रकमको व्यवस्थापन कसरी गर्छन् फर्म कम्पनी तथा अर्गनाइजेसनले भन्नेसँग सम्बन्धित यो च्याप्टर छ जम्मा मेजर 5 वटा सोर्सेसको बारेमा हामीले पढ्नु पर्ने हुन्छ एक्रुअल्स थियो जसको बारेमा हिसाब गरिसक्यौँ अब फेरि आउँदैन पछि म अन्तिममा 1-2 वटा हिसाब गराउँछु ल विकली के भन्दै हुनुहुन्थ्यो एक्रुअल्ससित रिलेटेड थियो ट्रेड क्रेडिटसित रिलेटेड थियो बैंक लोन कमर्सियल पेपर र लाइन अफ क्रेडिट यो 5 वटा कुरा हामीले पढ्नु पर्ने हुन्थ्यो 8 नम्बरमा हामीलाई के भन्दैछ भने काठमाडौँ फास्ट फुड निड टु रेज अब यहाँ ध्यान दिनु कति सजिलो हुन्छ क्या यो उधुम अचकाली सजिलो हुन्छ कस्तो यहाँ हेर्नु यो काठमाडौँ फास्ट फुड कम्पनी निड टु रेज भनेको छ नि काठमाडौँ फास्ट फुड कम्पनी निड टु रेज 5 लाख पर 1 इयर भनेको छ नि 1 वर्षका लागि आवश्यक छ अरे 5 लाख रुपैयाँ भनेर क्वेशनले हामीलाई भन्दैछ अब 1 लाख रुपैयाँ यो 1 वर्षका लागि 5 लाख रुपैयाँ आवश्यक छ भन्दैमा के पैसा उडेर आइहाल्छ त मलाई त 1 वर्षका लागि 5 लाख रुपैयाँ चाहियो पो त हो भनेर कुनै फर्म कम्पनीहरूले भन्यो भने पैसा उडेर आउने कुरो त होइन त्यही भएर त्यसका लागि व्यवस्थापन गर्नु पर्यो हो त्यो चाहिएको पैसा जुन छ नि नीड फाइनान्शियल नीड त्यसको फुलफिल गर्ने 5 वटा सोर्सेस क्या एक्रुअल हो लाइन अफ क्रेडिट हो कमर्सियल पेपर हो बैंक लोन हो ट्रेड क्रेडिट हो 5 लाख रुपैयाँ चाहिएको रहेछ टु सप्लाई वर्किङ क्यापिटलको लागि कार्यशील पुँजीको लागि भन्दैछ क्या न्यू स्टोरमा चाहिने रहेछ वर्किङ क्यापिटल त्यो मेटेरियलहरू के चाहिने रहेछ त्यसका लागि चाहिँ 5 लाख रुपैयाँ चाहिने रहेछ भन्दैछ फाइनान्सिङ निड अथवा फाइनान्शियल निड भनेर लेखिदिँदाखेरि यसलाई हुन्छ ल सुरुमा लेखिदिउँ फाइनान्शियल निड भनेर लेखिदिएँ मैले यसलाई 2.8 मा टोटल फाइनान्शियल निड भनेर लेखिदिने जम्मा आवश्यक परेको रहेछ सजिलो छ ल अस्ति को छुट्नु भएको होला अगाडिको भिडियोहरू हेर्दै गर्नु होला ग्रुपमा अस्ति पठाइदिनु भएको होला सरहरूले 5 लाख रुपैयाँ छ टु सप्लाई वर्किङ क्यापिटल टु अ न्यू स्टोर इट बाई फ्रम अब त्यो 5 लाख रुपैयाँ चाहिएको छ अरे क्या वर्किङ क्यापिटलको लागि नयाँ स्टोरको वर्किङ क्यापिटलको लागि मेटेरियल सामग्रीहरूको लागि 5 लाख रुपैयाँ चाहिएको रहेछ त्यसको लागि चाहिँ इट बाई फ्रम इट सप्लायरबाट किनेर ल्याउन सक्छ अरे क्या on term of 3/10 net 90 भनेको छ पे अन द 10 डे एन्ड टेक अ डिस्काउन्ट भनेको छ 10 दिनमा तिरो भने चाहिँ 10 दिनमा तिरेर चाहिँ 10% छुट 3% छुट पनि लिन सक्छ अरे भन्दैछ यहाँ ध्यान दिने ल इट बाई टर्म हो यसरी आउने बित्तिकै यो ट्रेड क्रेडिट सित रिलेटेड हो नि त यो ट्रेड क्रेडिट क्या जुन यो सर्ट टर्म फाइनान्सिङ निड छ त्यसको फुलफिल गर्नका लागि त्यो आवश्यक पर्ने जुन त्यो फाइनान्सिङ निड छ त्यसको लागि चाहिँ उधारोमा सामान खरिद गरेर ल्याउँदो रहेछ क्या यस्तो टर्म दियो भने त्यो ट्रेड क्रेडिट सित रिलेटेड हुन्छ हैन सजिलो छ अनि पे अन द 10 डे 10 दिनमा तिरेर छुट लिन पनि सक्छ अरे यही होइन त मतलब 10 दिनमा तिर्यो भने 3% छुट पाउँछ अनि इट कुड फर्गो डिस्काउन्ट र यदि डिस्काउन्टलाई भुलो भने छुट लिएन भने भन्न खोजेको ल छुट लिएन भने
पे द बिल अन 90 डे, 90 दिनमा चाहिँ तिर्नै पर्छ, यो 90 दिनमा चाहिँ तिर्नै पर्छ अरे। एन्ड गेट रुपिस 5 लाख इन द फर्म अफ कस्टली ट्रेड क्रेडिट भनेको छ। छुट यदि लिने हो भने नि, छुट लिँदा चाहिँ त्यो कस्ट फ्री ट्रेड क्रेडिट भन्ने हुन्छ, छुट नलिने हो भने चाहिँ त्यो कस्ट अफ ट्रेड क्रेडिट हुन्छ ल। कस्ट अफ ट्रेड क्रेडिट र कस्ट फ्री ट्रेड क्रेडिट भन्ने हुन्छ। छुट लिएको कुरा गरेको छ भने कस्ट फ्री ट्रेड क्रेडिट हुन्छ, छुट नलिएको कुरा गरेको छ भने त्यो कस्ट अफ ट्रेड क्रेडिट हुन्छ। त्यही भएर यदि यो 10 दिन भित्रमा तिर्यो भने उसले छुट पाउँछ, त्यतिखेर चाहिँ त्यो कस्ट फ्री ट्रेड क्रेडिट हुन्थ्यो। तर 10 दिन भित्रमा तिरेन भने 90 दिनमा चाहिँ तिर्नै पर्छ अरे। तर छुट पाउँदैन नि त, 90 दिनमा तिर्यो भने छुट पाउँदैन नि त, छुट पाएन भने चाहिँ त्यो कस्टली ट्रेड क्रेडिट भन्ने हुन्छ क्या। त्यो एउटा अप्सन भयो, हामीलाई फर्स्ट अप्सन दिएको रहेछ। यहाँ विभिन्न अप्सनहरू हुन्छन् हैन त। फर्स्ट अप्सनमा हामीलाई के दिएको रहेछ, जुन त्यो चाहिएको फाइनान्सिङ निड हो 5 लाख रुपैयाँ, त्यसको परिपूर्तिको लागि हो यस्तो ट्रेड क्रेडिट दिएको रहेछ क्या। उधारमा सामान खरिद गरेर ल्याएको रहेछ। उधारमा सामान खरिद गरेर ल्याउँदाखेरिको शर्त अवस्थाहरूलाई ट्रेड क्रेडिट भनेर भनिन्छ। ट्रेड क्रेडिट भनेर भनिन्छ, हेर्ने ल, ध्यान दिनु होला, केही छैन। ट्रेड क्रेडिट, ट्रेड क्रेडिट, CREDIT क्रेडिट। ट्रेड क्रेडिट दिएको रहेछ हामीलाई 3/10 नेट 90 भनेर दिएको रहेछ। यसको मतलब के हो, यो भनेको 90 दिनसम्म उधारमा ल्याएको त्यो क्रेडिट पिरियड हैन त, यही त बुझ्या हो हामीले। क्रेडिट पिरियड रहेछ यो हाम्रो लागि सजिलो छ ल, केही छैन, ध्यान चाहिँ अलिअलि हामीहरू दिँदै जाउँ, अरूलाई डिस्टर्ब नगरौँ। अनि यो 3% छुट पाउँछौँ अरे। यो माथिको चाहिँ डिस्काउन्ट रेट भन्ने हुन्छ है, डिस्काउन्ट रेट भन्ने हुन्छ। डिस्काउन्ट रेट भनेको DR हो, यो 3% दिएको रहेछ 10 दिन भित्रमा तिर्दा, त्यो चाहिँ हामीको डिस्काउन्ट पिरियड भन्ने हुन्छ क्या। डिस्काउन्ट पिरियड भन्ने हुन्छ त्यो DP। 10 दिन भित्रमा तिर्दाखेरि 3% छुट पाउँछौँ भनेको 3% छुट पाउनका लागि 10 दिनमा तिर्नुपर्छ भनेर भन्न खोजेको हैन। अनि अल्टरनेटिभली अरु पनि अप्सन रहेछ, यो सेकेन्ड अप्सन क्या अल्टरनेटिभली। यहाँ विभिन्न प्रकारका अप्सनहरू हुन्छन् नि त। फर्स्ट अप्सन यस्तो थियो, अल्टरनेटिभलीमा इट कुड बरो फ्रम इट्स बैंकबाट ऋण लिन पनि सक्दो रहेछ क्या। कति चाहिएको, 5 लाख रुपैयाँ चाहिएको हो नि त फाइनान्शियल निड, त्यही भएर त्यो बैंकबाट ऋण लिन सक्छ अरे। लोन भनेको कति, 5 लाख रुपैयाँ बैंकबाट ऋण लिन पनि सक्छ अरे। त्यही हो क्या, जति चाहियो त्यति त ऋण लिने हो, धेरै ऋण लिएर के गर्नु। 12% डिस्काउन्ट इन्ट्रेस्ट रेट भनेको छ। इन्ट्रेस्ट रेट हामीलाई दिएको रहेछ, इन्ट्रेस्ट रेट कति पर्सेन्ट दिएछ, 12% भनेर दिएछ। अब ध्यान दिनु एउटा कुरा, यो 12% भनेको त्यही लोनकै 12% त हो, ध्यानै दिनु पर्दैन, नदिनु ध्यान पनि। यो एनुअल इन्ट्रेस्ट छ नि, एनुअल इन्ट्रेस्ट भनेको हो, यो एनुअल इन्ट्रेस्ट भनेको चाहिँ 12% अफ कतिको हुन्छ, 5 लाखको हुन्छ। 5 लाखको 12% कति हुन्छ, 12×5 60,000 भनेर यसरी हामीले लेख्नुपर्ने हुन्छ हैन। डिस्काउन्ट इन्ट्रेस्ट रेट, व्हाट इज द इफेक्टिभ एनुअल रेट of the lower cost source। इफेक्टिभ एनुअल रेट कति हुन्छ पत्ता लगाउनु भन्दैछ क्या। अब इफेक्टिभ एनुअल रेट भनेको इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु पर्ने हो नि त। अब इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्न बैंक लोन हो नि त यो, बैंक लोन कस्तो खालको, डिस्काउन्टेड इन्ट्रेस्ट लोन। डिस्काउन्टेडमा के हुन्थ्यो भन्नु त, इन्ट्रेस्टका मुनि हो, यो इन्ट्रेस्टका मुनि लोन माइनस CB माइनस इन्ट्रेस्ट हुन्थ्यो। अहिले त्यो CB छैन, कम्पेन्सेटिङ ब्यालेन्स छैन। इन्ट्रेस्ट भनेको हामीको 60,000 भइहाल्यो, लोन भनेको हामीको 5 लाख भइहाल्यो हो। त्यो 5 लाखमा फेरि कति घटाउनु पर्यो, 60,000 घटाउनु पर्यो। गर्दाखेरि 60,000 का मुनि कति हुने रहेछ, 4,40,000। कति आउँछ मलाई एकजनाले भनिदिनु त इफेक्टिभ इन्ट्रेस्ट रेट वर्षको अन्तिममा तिरो। डिस्काउन्टेड लोन छ नि त, केही भनेन भने वर्षको अन्तिममा तिरो कति पर्सेन्ट आउँछ, 30.13 13.64 ल। अब ल ठीक छ, जति आयो लेख्नु होला ल, यो क्याल्कुलेटर त्यसमा आइहाल्छ हामीलाई। अब यो बैंक लोनको नि ध्यान दिनु ल, बैंक लोनको इफेक्टिभ इन्ट्रेस्ट रेट निकालिसके पछाडि ट्रेड क्रेडिट को पनि इफेक्टिभ एनुअल रेट हामीले निकाल्नु पर्ने हुन्छ। निकाल्ने फर्मुला हामीहरुको 1 प्लस डिस्काउन्ट रेट
डिवाइडेड बाइ 1 माइनस डिस्काउन्ट रेट दुईटैको इफेक्टिभ कम्पेयर गरेको राम्रो मानिन्छ एनुअल पर्सेन्टेज कसरी निकाल्दाखेरि पनि हुन्छ तर अहिले त क्वेशनले तोकेरै व्हाट इज द इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट लोअर कस्ट सोर्सेस इफेक्टिभकै कुरा गरिराखेको छ नि त होल डिवाइड बाइ टी डिवाइडेड बाइ सीपी माइनस डीपी माइनस 1 यही हामीको फर्मुला हो यो 1 को 1 भइहाल्यो प्लस डिस्काउन्ट रेट भनेको हामीको 3% 0.03 भइहाल्यो 1 माइनस डिस्काउन्ट रेट 0.03 भइहाल्यो होल पावर टी भनेको वर्षमा कति दिन हुन्छ नि तोकेरै भन्नु नि तोकेरै भन्नु भने त्यही 360 अनि सीपी भनेको क्रेडिट पिरियड 90 डीपी भनेको डिस्काउन्ट पिरियड 10 दिन हो माइनस 1 ल हजुर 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 भन्नु त आवाज आउँदै छैन हो ल अब मलाई यो भनिदिनु त कति आउँदो रहेछ यो गर्दा यसको इफेक्टिभ इन्ट्रेस्ट रेट हजुर 14.69%। अब इफेक्ट क्वेशनले के भनेको छ व्हाट इज द इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट लोअर कस्ट सोर्स भनेको इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिँ कति कुनको चाहिँ कम्ती आयो कुन सोर्सेसको कम्ती आयो भन्दैछ कसको कम्ती आएको रहेछ भन्नु त बैंक लोनको हो कि हैन भन्नु त बैंक लोनको त्यही भएर लेखिदिनु सो द इफेक्टिभ इन्ट्रेस्ट रेट अथवा इफेक्टिभ एनुअल कस्ट अफ बैंक लोन इज लोअर देन ट्रेड क्रेडिट भनेर लेखिदिनु होला सो द इफेक्टिभ interest rate of bank loan is lower than trade credit यो कम्ती आयो सो द फाइनान्शियल म्यानेजर अफ फर्म यो पनि लेखिदिउँ ल अलिकति थपिदिँदा हुन्छ नथप्दा पनि त्यस्तो फरक पर्दैन सो द फाइनान्शियल कुनको कम्ती आयो मात्रै भनेको छ नि त अहिले हामीलाई सो द फाइनान्शियल म्यानेजर अफ के को बारेमा हजुर ओके ओके ल ठीक छ यो नदेखिएको त छेलिएको त प्रब्लम सल्भ भइहाल्छ ल फास्ट एकदम फास्ट अति तुफानमा जाम त ओल्ड इज गोल्ड पनि छ हामीहरुको ओल्ड इज गोल्ड ठीक पार्नु ल दुईटै च्याप्टरको सकिहाल्छ अब यो आज भोलि लगभग सकिन्छ दुईटै च्याप्टरको एक एकवटा दुईटै सब्जेक्टको एक एकवटा च्याप्टर ओल्ड इज गोल्ड पर्सिबाट हामीहरु हिँडिहाल्छौं है ल अर्को क्वेशनमा भयो यो बुझ्नु भयो भन्नु त यो सकिन्छ नि हजुर ल ओके कतिजनालाई गाह्रो भइराखेको हुन सक्छ सोध्ने ल अलिकति सोध्ने अहिले हामीले 8 नम्बरको गर्यौं हैन अब 9 नम्बरमा हामीहरु जान्छौं होला 9 नम्बरमा हामीहरु गयौं है अब तर हल्ला चाहिँ हामीहरु नगरौं ल बिना पत्तामा मलाई म्युट पनि नपारिदिउँ फेरि मैले बोलिन भने त सकी गयो नि अनि ल यहाँ ध्यान दिने ल प्रोब्लम 2.9 मा म गए ल प्रोब्लम PROBLM प्रोब्लम 2.9 मा अब हामीले जाँदै छौं ध्यान दिनु होला क्वेशन सबै ल्याङ्ग्वेजमा दिएको भएर अलिकति कस्तो कस्तो जस्तो देखिन्छ तर केही पनि कस्तो पनि छैन राप्ती हर्बल कम्पनी जस्ट अरेन्ज फाइनान्सिङ फर इट्स वर्किङ क्यापिटल रिक्वायरमेन्ट जुन त्यो आफूलाई चलाउनु पर्ने हो नि क्यापिटल वर्किङ क्यापिटल भनेको कार्यशील पुँजी हो क्या हो त्यसो त्यहाँ चाहिँ एकजनाले नि स्क्रिनमै मात्रै राप्ती हर्बल कम्पनी मस्ट अरेन्ज फाइनान्सिङ फर इट्स वर्किङ क्यापिटल रिक्वायरमेन्ट अफ 1 लाख फर द कमिङ इयर भनेको छ नि आउने वर्षको लागि 1 लाख रुपैयाँ चाहिन्छ अरे क्या उलाई चलाउनका लागि पैसा वर्किङ क्यापिटल भनेको चल पुँजी कार्यशील पुँजी काम गर्नका लागि आवश्यक पर्ने पैसा 1 लाख रुपैयाँ चाहिन्छ अरे राप्ती हर्बल कम्पनीलाई टोटल फाइनान्सिङ निड भनेर लेखिदिने सुरुमा टोटल
फाइनान्सिङ हजुर कसले रिमुभ साथीहरूलाई पनि नगरिदिनु ल रिमुभ यहाँबाट कन्ट्रोल त गरिराख्नु भएको छ कि हामीहरू धेरैजना भइसके पछाडि नि अब कसले कताबाट गर्छ यो हेर्नै प्रब्लम भइराखेको छ क्या अब हामीले अलिकति अक्षरमा यो इम्प्रुभ हामीले यतिको अक्षरमा पढ्दा हुन्छ हुँदैन भन्नु त भोलिदेखि यतिको क्वालिटी आउँदाखेरि ल ठिक छ 1 लाख रुपैयाँ फर द कमिङ इयर आउने वर्षको लागि ल अब विभिन्न अप्सनहरू हुन्छन् चाहिएको छ 1 लाख त्यो 1 लाख रुपैयाँ परिपूर्ति गर्नका लागि विभिन्न अप्सनहरू हुन्छन् बोरो फ्रम इट्स बैंक अन सिम अब यहाँ कति ध्यान चाहिँ दिने क्या हामीले टार्गेट अलिकति ठुलै हामीहरू राखौँ हैन मार्क्सले पनि भाइटल रोल खेल्छ त्यही भएर मार्क्स ल्याउनै पर्ने हुन्छ क्या बुझौँ कम्तीमा पनि बुझौँ क्या बरो अब चाहिएको भनेको 1 लाख रुपैयाँ हो अब यहाँ विभिन्न अप्सनहरू दिएका हुन्छन् हामीलाई फर्स्ट अप्सनको कुरा यहाँनिर गर्दैछ है हेर्नु होला पहिलो अप्सन के दिएको छ भने बरो फ्रम इट्स बैंक अन अ सिम्पल इन्ट्रेस्ट बेसिस भनेको छ सिम्पल इन्ट्रेस्ट लोन बैंकबाट ऋण लिँदाखेरि तीनवटा बेसिस हो नि त एउटा सिम्पल इन्ट्रेस्ट अर्को डिस्काउन्टेड अर्को एड अन लोन भन्ने छ विभिन्न क्याटेगोरीका त्यो फर्मुलाहरू रट्नै पर्दैन सजिलो थियो फर्मुला बनाउने तरिका अस्ति पनि हामीले हेरेका थियौं हैन सिम्पल इन्ट्रेस्ट बेसिस इन्ट्रेस्ट पेएबल एट द इन अफ द लोन भनेको इन अफ द इयर भनेको थियो होला यो टाइपिङमा कि यही भनेको पनि केही फरक पर्दैन ल इन्ट्रेस्ट पेएबल एट द इन भनेको अन्तिममा तिर्छ अरे लोन पिरियडको अन्तिममा 1 वर्षको अन्तिममा भन्न खोजेको फर 1 इयर एट 12% सिम्पल रेट भनेको छ क्या 12% ब्याज दर जस्तै पहिलो अप्सनमा के छ 1 लाख रुपैयाँ चाहिएको हो आउने वर्षको लागि 1 लाख रुपैयाँ चाहिएको त्यो 1 लाख रुपैयाँ चाहिँ बोरो फ्रम इट्स बैंकबाट ऋण लिन्छ अरे पहिलो अप्सनमा के रहेछ लोन लिँदो रहेछ रुपैयाँ कति 1 लाख रुपैयाँ लोन लिँदो रहेछ ध्यान दिनु ल सजिलो छ सिम्पल इन्ट्रेस्ट बेसिस भनेको छ नि 12% भनेको त्यो इन्ट्रेस्ट रेट दिएको रहेछ यो इन्ट्रेस्ट रेट भनेर हामीलाई दिएको रहेछ त्यो इन्ट्रेस्ट रेटलाई आइले डिनोट गरिन्छ 12% भनेर लेख्ने के को 12% त त्यही 1 लाखको 12% त्यही भएर एनुअल इन्ट्रेस्ट भनेर लेख्ने ल एनुअल इन्ट्रेस्ट भनेर लेखिदिने यसलाई ठुलो आइले डिनोट गरिन्छ रेटलाई सानो आई एमाउन्टलाई ठुलो आई 12% अफ त्यही 1 लाख हुन्छ 1 लाखको 12% भनेको हामीको जम्मा 12000 भनेर यहाँनिर आउँदो रहेछ अब हेर्नु यसको यो प्रत्येक पनि हामीले इफेक्टिभ कस्ट निकाल्नु पर्ने हुन्छ इफेक्टिभ एनुअल कस्ट भनेको नट द एप्रोक्सिमेट कस्ट एप्रोक्सिमेट हैन सबैको इफेक्टिभ बैंकको त डाइरेक्ट इफेक्टिभ निस्किन्छ एड अन लोनमा मात्रै एप्रोक्सिमेट एनुअल पर्सेन्टेज कस्ट निस्किने हो हिजो हामीले भनेका थियौं ध्यान दिनु ल के भन्दै छ भने सबैको इफेक्टिभ निकाल्नु भन्दै छ अब यसको इफेक्टिभ निकाल्नु त यसको इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नका लागि हामीको फर्मुला के हुन्छ सिम्पल इन्ट्रेस्ट लोनमा इन्ट्रेस्ट डिवाइडेड बाइ लोन माइनस सीबी हुन्थ्यो सिम्पल इन्ट्रेस्ट लोनमा इन्ट्रेस्ट का पनि लोन माइनस सीबी हिजोको क्लास लिनु भएको छैन भने लिनु ल अस्तिदेखि हामीले भनेका थियौं फर्मुला पनि रट्नै पर्दैन यो सिम्पल इन्ट्रेस्ट लोनमा इन्ट्रेस्ट का पनि लोन माइनस सीबी हुन्थ्यो अहिले सीबी छैन इन्ट्रेस्ट दिएको छ यहाँ हेर्नु त इन्ट्रेस्ट भनेको 12000 दिएको छ लोन भनेको त्यही 1 लाख रुपैयाँ हो 12000 लाई 1 लाखले भाग गर्दा 0.12 भनेको यही 12% आउँदो रहेछ हामीले केही झन्झट नगरिकन नि एउटा के कुरा लेख्दा हुन्छ भने सिम्पल इन्ट्रेस्ट लोनमा वर्षको अन्तिममा ब्याज तिरेको छ र कम्पेन्सेटिङ ब्यालेन्स दिएको छैन भने जुन इन्ट्रेस्ट रेट हो त्यही नै इफेक्टिभ इन्ट्रेस्ट रेट हुन्छ यो केही नगर्दा हुन्छ मात्र एउटा ल्याङ्ग्वेजमा लेखिँदाखेरि हुन्छ क्या सिम्पल इन्ट्रेस्ट लोनमा वर्षको अन्तिममा ब्याज तिरेर कम्पेन्सेटिङ ब्यालेन्स दिएको छैन भने त्यसको इन्ट्रेस्ट रेटै इफेक्टिभ इन्ट्रेस्ट रेट भन्ने हुन्छ ल छोड्दिनु यसरी गर्दाखेरि पनि भइहाल्यो दोस्रो अप्सनमा के दिएको छ सेकेन्डमा हेर्ने सेकेन्ड अप्सनमा म गएँ सजिलो हुन्छ तर ध्यान चाहिँ दिनु पर्यो ल पढ्न खोल्नु पर्यो सिक्न खोल्नु पर्यो 2 मा बोरो अन 3 मन्थ रिन्युएबल लोन भनेको छ रिन्युएबल लोन भनेको रिन्यु गर्नुपर्ने किसिमको लोन 3 मन्थ भनेको छ नि 3 महिनामा रिन्यु गर्नुपर्ने भन्दै छ अब लोन 11.5% सिम्पल रेट भनेको छ नि अब यहाँ ध्यान दिने यो सेकेन्ड अप्सनमा पनि हामीहरु ऋणै लिन्छौं अरे ऋण लिँदाखेरि त हामीहरुको त्यो ऋण लिनुपर्ने 1 लाख हो नि त यसको इन्ट्रेस्ट रेट कति दिएको छ भन्नु त हो यसको इन्ट्रेस्ट रेट चाहिँ 11.25% हुन्छ अरे 3 मन्थ रिन्युएबल लोन भनेको 3 महिनामा रिन्युएबल गर्नुपर्छ अरे 3 महिनामा गर्नुपर्छ 3 महिनामा गर्नुपर्छ 3 महिनामा गर्नुपर्छ 3 महिनामा गर्नुपर्छ 3 एकान 3 3 दुना 6 3 त्या 9 3 चौको 12 जम्मा 12 महिना हुन्छ हो कि हैन 3 महिनामा गर्नु पर्यो भने 4 चोटी गर्नु पर्दो रहेछ 3 महिना भनेको
क्वार्टरली रूपमा क्या 3 महिना भनेको त क्वार्टर हो नि त, यसरी क्वार्टरली रूपमा रिन्यू गर्नुपर्छ भनेर भन्न खोजेको क्या यो। यहाँ हेर्ने यसलाई अर्को तरिकाबाट पनि गर्दा हुन्थ्यो, तर एउटै तरिकाबाट हामीहरू सिक्दै जाम ल। अब यसको एनुअल इन्ट्रेस्ट कति हो भने नि, एनुअल इन्ट्रेस्ट कति हो भने नि सुन्दै हुनुहुन्छ नि, आवाज भन्नु त छ कि छैन? ल 11.25% अफ 1 लाख, एकछिन नबोलिदिनु होला। 1 लाखको 11.25 भनेको रुपिस 11,250 रुपियाँ। 11 ओ ल ठिक छ, 11.5 मेटाइदिएँ मैले। 11.5% रहेछ ल, 11.5% भनेर दिएको रहेछ। एनुअल इन्ट्रेस्ट भनेको ठुलो आइले डिनोट गरिन्छ, यही 11.5% अफ 1 लाख भन्ने हुन्छ। 1 लाखको 11.5 भनेको रुपिस 11,500 भनेर यो आयो हामीहरूको होइन। अब यदि यो पनि सिम्पल इन्ट्रेस्ट लोन हो, बरु 3 मन्थ रिन्युएबल लोन 11.5% सिम्पल रेट, सिम्पल इन्ट्रेस्ट रेटै हो। अब अघि सिम्पल इन्ट्रेस्ट रेट वर्षको अन्तिममा ब्याज तिर्ने, यो चाहिँ 3 महिनामा रिन्यू गर्नुपर्ने किसिमको हो क्या। यसको इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको वर्षको अन्तिममा तिर्ने हो भने यसरी गर्ने, तर 3 महिनामा रिन्यू गर्नुपर्छ, 4 महिनामा रिन्यू गर्नुपर्छ, 6 महिनामा रिन्यू गर्नुपर्छ। त्यसरी 1 वर्षभन्दा अगाडिकै पिरियडको कुरा गरौँ भने अगाडि 1 आउँछ, यहाँनिर ध्यान दिनु होला। अनि प्लस अघि हामीहरूको के थियो, अघि त माथि इन्ट्रेस्ट मात्रै थियो नि, अहिले चाहिँ त्यो इन्ट्रेस्टलाई m ले भाग गर्नुपर्छ डिभाइडेड बाइ तलपट्टि के हुन्छ, लोन हुन्छ। अर्को फर्मुला पनि छ कि सबै एउटै फर्मुलाबाट सिकाउन खोजेको। कम्पेन्सेटिङ ब्यालेन्स थियो भने घट्थ्यो, होल पावर m-1 भन्ने यो फर्मुला एप्लाई गरिदिने ल। गर्दाखेरि 1 प्लस इन्ट्रेस्ट भनेको 11,500। धेरैवटा फर्मुला नसिकाउन खोजेको, किन 4-5 वटा फर्मुला जानेर टाउको दुखाइ गर्नु। 3 महिनामा रिन्यू गर्दाखेरि वर्षमा 4 चोटि रिन्यू गर्नुपर्छ, डिभाइडेड बाइ लोनको लोन हुन्छ, होल पावर 4 - 1। लु मलाई एकमुष्ट रूपमा यति क्याल्कुलेसन, लोनको फेरि मैले लोनै लेखिन्छु। लोन भनेको 1 लाख रुपियाँ छ ल, त्यो लोनमा कम्पेन्सेटिङ ब्यालेन्स थियो भने घटेर आउँथ्यो। लु भन्नु त मलाई एकमुष्ट रूपमा कति आउँदो रहेछ यसको एन्सर? 12%। 12 point होला केही? ठ्याक्कै 12 आयो त? हो 12.00 केही छ त्यहाँ समथिङ, किनभने एउटै प्राय जुझ्ने रेट दिँदैन क्या। हो 0055 00 आएको कारणले गर्दा भन्नुभयो कि यतिले पनि त्यो कम्पेयर गर्नका लागि थोरैको पनि इफेक्ट चाहिँ पर्छ क्या। भरे त्यही भएर लेख्नु पर्यो ल कति आएको छ त्यो सबै। यहाँसम्म ठिक छ भन्नु त। यसलाई अर्को तरिकाबाट गर्दा पनि हुन्थ्यो क्या, 1 प्लस APC डिभाइड बाइ m को होल पावर m-1। किन 4-5 वटा फर्मुला पढेर टाउको दुखाइ गर्न, सबै एउटै फर्मुलाबाट जाने। ठिक छ, यो बुझ्यो कि बुझेन भन्नु त, मलाई भन्नु त। ल अब चुप लागिदिनु फेरि। थर्ड अप्सनमा हामीलाई के दिएको छ भने के गरेर, अब थर्ड अप्सनमा बरो अन एन इन्स्टलमेन्ट लोन बेसिस एट 6% एड अन रेट 12 इन। अब यहाँ ध्यान दिनु ल, इन्स्टलमेन्ट भनेको छ नि, बरो अन एन इन्स्टलमेन्ट लोन भनेको छ। इन्स्टलमेन्ट भनेको किस्ता बुझाउने गरी 6% एड अन रेट विथ 12 इन अफ द मन्थ पेमेन्ट भनेको छ। यहाँ एड अन लोनको कुरा गरौँ, यहाँ हेर्नु त, यहाँ 6% एड अन रेट भनेको छ नि। एड अन रेट भनेको त्यो ऋणमा त्यो रेट यानी कि ब्याज जोडेर त्यहाँबाट किस्ता निकाल्ने किसिमको भन्न खोजेको एड अन लोन। हिजो हामीले गरेको थियौं नि, सेम त्यस्तै प्रोसेस होला। सेम त्यस्तै प्रोसेस, अलिकति लामो हुन्छ तर अझै लामो हुन सक्छ। यहाँनिर हेर्दै जानु होला, रेडी हुनु ल। माथिको यो देखिन्छ भन्नु त, यो देखिन्छ यति गर्दा? ल ठीक छ, अब मैले थालिहालेँ र त्यति मात्रै भन्नु, अरु केही पनि नभन्नु। अब लोन एमाउन्ट, यहाँनिर पनि हामीको यो अप्सनमा पनि लोन एमाउन्ट भनेको हामीको लोन एमाउन्ट भनेको त्यही रुपीज 1 लाखै हुने रहेछ। ध्यान दिनु होला, लोन भनेको त्यही 1 लाख हुन्छ। अब यहाँ हेर्नु है, बरो भनेको त्यही ऋणै लिन्छ अरे, चाहिएको त 1 लाख हो नि त। इन्स्टलमेन्ट लोन बेसिस भनेको किस्ता बन्दी रूपमा ऋण तिर्ने गरेको ऋण लिन्छ अरे। 6% एड अन लोन रेट भनेको छ। इन्ट्रेस्ट रेट हामीलाई दिएको रहेछ, यहाँ हेर्नु इन्ट्रेस्ट रेट भनेर दिएको रहेछ। आई भनेको 6% दिएको रहेछ। के को 6% त? यही 1 लाखको 6%। त्यही भएर एनुअल इन्ट्रेस्ट भनेर निकाल्ने। हेर्नु ल, सजिलो छ, तर ध्यान दिउँ, हामीहरू पढ्न उपस्थित भएका छौँ यो चिसोमा, राति बसेर। कसैलाई डिस्टर्ब नगरौँ, कसैलाई ग्रुपबाट पनि नहटाइदिउँ ल।
अब त हुर्किसक्यौँ नि हामीहरू 6% अफ 1 लाख 1 लाखको 6% रुपिस 6000 हुने रहेछ 6000 रुपियाँ हुने रहेछ। अब मैले हिजो के भनेको थियो भने नि एडन लोनमा नि जुन हामीहरू ऋण लिन जान्छौँ त्यति नै ऋण पाउँछौँ। एडन लोनमा कम्पेन्सेटिङ ब्यालेन्सको कुरा गर्दैन, गऱ्यो भने त्यो घटाएको हुन्छ, घटाएर पाउँछौँ। तर किस्ता तिर्ने बेलामा चाहिँ लोनमा इन्ट्रेस्ट जोडेर त्यहीँबाट तिर्नुपर्छ। त्यो छोड्ने मैले जिग्ज्याग हुन्छ। के छ भने लोन एमाउन्ट भनेको जम्मा हामीहरूको 1 लाख रुपियाँ छ होइन। हामीहरू 1 लाख रुपियाँ ऋण लिन जाँदा 1 लाख रुपियाँ नि पाउँछौँ। तर जुन किस्ता तिर्नुपर्छ नि, किस्ता तिर्दा चाहिँ 1 लाखमा त्यो 6000 ब्याज जोडेर त्यो सावा र ब्याज दुईटैबाट किस्ता निकाल्छ क्या। त्यही भएर कतिचोटि यहाँ हेर्ने त 12 इन मन्थली पेमेन्ट भनेको छ नि, 12 इन मन्थली पेमेन्ट 12वटा मन्थली पेमेन्ट अरे वर्षमा 12 महिना हुन्छ हुँदैन, त्यो महिनै पछि तिर्ने गरेको ल्याएको रहेछ क्या। इन्स्टलमेन्ट किस्ता चाहिँ महिनै पछि तिर्नुपर्छ अरे। 12 इन मन्थ पेमेन्ट भनेको 12वटा महिनाको अन्तिमसम्म पनि हामीले तिरिराख्नुपर्छ अरे। 1 महिनामा तिर्छौँ, 2 महिना गर्दै गर्दै 12 महिनासम्म तिरिराख्नुपर्छ अरे। त्यही भएर यो नम्बर अफ इन्स्टलमेन्ट भयो, INSTALLMENT इन्स्टलमेन्ट। ध्यान दिउँ ल, क्वेसन यस्तै आउँछन् क्या। थोरै चाहिँ हामीले पनि बल गरौँ, बाँकी रहेको केही पनि समस्या आउँदैन। 12वटा इन्स्टलमेन्ट भयो। अब किस्ता चाहिँ कसरी निकाल्छ? हिजो गरेको अलिकति गर्नु भयो कि भएन? PRIODIC पेरियोडिक पेमेन्ट भनेर निकाल्नुपर्छ। किस्ता क्या, किस्ता। हिजो हामीले सेम यस्तै क्वेसन गरेको, तर यो क्वेसनमा नयाँ सिक्नका लागि हामीहरू पाइहाल्छौँ। पेरियोडिक पेमेन्ट किस्ता निकाल्न नि, त्यो सामा छ नि 1 लाख, त्यो सामामा ब्याज जोड्ने 6000 अनि कति छ 12वटा हो नि त जम्मा किस्ता, त्यसले भाग गर्ने। लु भन्नु त मलाई एकजनाले कति आउँछ? हो यही त हो इन्स्टलमेन्ट बेसिस। 8833.33 ल 8833.33 यो चाहिँ हामीहरूको किस्ता भयो। अब यहाँ ध्यान दिनु, हामीले के गरेका थियौँ योभन्दा पछाडिको प्रोसेस केही छैन है। हामीहरू जति ऋण लिन गएका छौँ त्यति ऋण पाउँछौँ, त्यसको 6% ब्याज हो। यो बुझ्नु, दिमाग लगाउनु पर्दैन यहाँसम्म। भनेको 1 लाखको 6% 6000 ब्याज। हामीहरू ऋण लिन 1 लाख गयौँ भने 1 लाखै पाउँछौँ। 12वटा किस्तामा तिर्नुपर्छ अरे। अब कति तिर्नुपर्छ त? किस्ता तिर्दा चाहिँ त्यो जति ऋण लिएको हो त्यसमा ब्याज जोड्छ अनि कतिवटा किस्तामा तिरिसक्नु पर्ने हो त्यसले भाग गरेर किस्ता निकाल्छ। भनेको प्रत्येक महिनामा 8833.33 रुपियाँ चाहिँ हामीले किस्ता तिर्नु पर्दो रहेछ। अब हामीलाई के थाहा छ भने यो जन्मजात फर्मुला हिजो पनि भनेको थियो, प्रेजेन्ट भ्यालु अफ लोन भनेको छ नि, हो यो हामीले जुन ऋण लिन्छौँ नि त्यसको प्रेजेन्ट भ्यालु भनेको PMT इन्टु PVIFA I, N भन्ने हिजो हामीले यो फर्मुला एप्लाई गरेको थियो कि थिएन भन्नु त? थियो कि थिएन? याद छ? ल अब प्रेज हामीले ल यहाँ ध्यान दिनु ल, हामीले पाउने लोन भनेको नि तपाईहरु पनि थोरै बल गर्नु ल यस्तो क्वेसनमा। हामीले पाउने लोन भनेको 1 लाख रुपैयाँ हो, ध्यान दिनु होला। इक्वल टु PMT किस्ता तिर्नु पर्ने भनेको 8833.33 रुपैयाँ हो किस्ता तिर्नु पर्ने भनेको, इन्टु PVIFA I को I यो नयाँ निकाल्नु पर्छ, N भनेको 12 मा हेर्नु पर्छ। अब हेर्नु यो 1 लाख को 1 लाख भयो, और लेख्छौं हामीहरु हेर्दै जानु होला। अब 1 लाख उतापट्टिको यो 8833 यता आउँदा भागा हुन्छ 8833.33 रुपैयाँ भागा हुँदो रहेछ 33.33 इज इक्वल टु PVIFA I, 12 भयो। ल अब भन्नु त कति आउँदो रहेछ यो भाग गर्दाखेरि? 11.32075 हो 11.32075 भनेको ल यो फिक्स फोमा लेखिन्छ ल, किनभने पछाडी हेर्नु पर्छ नि। 11.32075 भनेको 08 बनाइदिन मैले, फिक्स फोमा राखेर गरिदिनु होला। इज इक्वल टु PVIFA I, 12 भनेर। अब यहाँ थोरै तपाईहरुलाई झन्झट हुन सक्छ। अब PVIFA टेबलमा पछाडी 12 वटा पिरियडमा हेर्नु पर्यो, 12 पिरियडमा गएर हेर्नु पर्यो। लु जानु त, रिफरिङ टु PVIFA टेबल REFERRING रिफरिङ टु PVIFA टेबल, रिफरिङ टु PVIFA टेबल THE ल TH the factor 11.3208 lies between। अब पछाडी हेर्नु भयो भने तपाईहरुलाई अलिकति टाउको दुख्छ यहाँ। लाइज बिट्विन किताब पल्टाउनु त सबैजनाले, किताब पल्टाउनु त मसित इन्भेस्टमेन्ट बुक रहेछ यहाँनेर, इन्भेस्टमेन्ट बुकको पनि पछाडी दिएको हुन्छ। किताब पल्टाउनु त सबैजनाले PVIFA टेबल हेर्नु। हजुर हजुर
पख्नु म भन्दैछु म आउँदैछु है म आउँदैछु मलाई दिनु एकछिन पर्खिनु मलाई पर्खिनु यो 12 पिरियड PBIFA टेबलमा हेर्ने पछाडी यहाँ PBIFA टेबल हुन्छ त्यो 12 पिरियडमा हेर्दाखेरि यो जुन आको फ्याक्टर छ नि त्यो चाहिँ कतिको बिचा पर्यो भनेर हेर्नुपर्छ यो फ्याक्टर चाहिँ त्यो पछाडी PBIFA टेबलमा हेर्ने ध्यान दिनु होला है त्यो 12 पिरियडमा हेर्दा जस्तै 11.3208 एउटा यो भन्दा ठ्याक्कै ठुलो हुनुपर्छ एउटा सानो हुनुपर्छ त्यहाँ 12 मा हेर्नु भने 11.2551 छ पछाडी हेर्नु त सबैजनाले पछाडी हेर्नु भयो भने नि PBIFA टेबलमा हेर्नु भयो भने त्यहाँ I, n भनेर दिएको छ अनि बराबर समेसन n भनेर दिएको छ t = 1 भनेर दिएको छ हामीलाई हैन अनि यो निकाल्नका लागि 1 - 1/1 + I को पावर n डिवाइडेड बाइ I यो फर्मुला त्यहाँनेरि दिएको छ त्यहाँ हेर्नु अब ध्यान दिनु ल म कुरोमा आउँदै छु अनि हेर्नु भयो भने त्यहाँ माथि हामीलाई 1% दिएको छ 2% दिएको छ 3% दिएको छ 4% यसरी दिएको छ यतापटि टाइम पिरियड दिएको छ 1 दिएको छ 2 3 4 5 6 7 8 9 10 11 12 मैले एकैचोटी लेखिदिएँ ल 1 2 ड्यास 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 हामीले 12 मा हेर्नु पर्ने हो त्यो 1% मा गएर हेर्दा 12 को 1% मा गएर हेर्दा 11.2552 हो यहाँ ध्यान दिनु अनि उतापटि 2% मा हेर्दा 10.5753 भनेर यसरी दिएको छ तल भ्यालुहरु अब विचार गर्नु ल तपाईहरुसित क्याल्कुलेटर छ भने अलिकति मलाई सहयोग गर्नु हामीले यो जुन फ्याक्टर निकालेको हो नि हो यो PBIFA टेबलमा हेर्दा हामीहरु हेर्दै जाँदाखेरि हेरौं त त्यो 12 वर्षको सिधा हेर्दै जाँदा यो 12 वर्षको सिधा हेर्दै जाँदाखेरि 11.3208 हामीलाई चाहिएको छ 11.3208 एउटा यो भन्दा ठ्याक्कै ठुलो हुनुपर्छ एउटा सानो हुनुपर्छ हामीले 1% मा हेर्यौं 1% मा सानो छ हामीलाई जति चाहियो नि यो भन्दा ठुलो पनि हुनुपर्छ सानो पनि हुनुपर्छ तर 1% मा के गएर हेरेका थियौं तीनेरी सानो छ हेर्ने त यो भन्दा 1% मै सानो भयो अब अर्को ठुलो भ्यालु चाहिन्छ ठुलो भ्यालु चाहिँ नि यो भन्दा कम्ती रेटमा हुन्छ क्या कम्ती रेट भनेको यहाँनेरि 0.5% मा हामीले खोज्नु पर्छ तर 0.5% को भ्यालु हामीलाई यहाँ दिएको हुँदैन क्या 0.5% को भ्यालु खोइ त दिएको छैन भने निकाल्नु पर्छ निकाल्नका लागि ती माथि दिएको छ नि यो फर्मुला एप्लाई गर्नु पर्छ फ्याक्टर 8 0.5 भनेर यहाँ ध्यान दिनु होला है फ्याक्टर 8 0.5 भनेर हामीले ल 0.5% त्यहाँ दिएको हुँदैन आफै निकालेर फर्मुला भनेको के छ थाहा छ सबैले ध्यान दिनु ल यहाँ प्रब्लम हुन सक्छ मलाई सोध्नु है फर्मुला भनेको 1 - 1/1 + I को पावर n डिवाइडेड बाइ I यो फर्मुला अब हेर्नु 0.5 को निकाल्दै छौं त्यही भएर यहाँ हेर्नु 1 - 1/1 + I भनेको 0.5 भनेको 0.005 हुन्छ होल पावर 12 मा निकाल्दै छौं डिवाइड बाइ 0.005 अब क्याल्कुलेटर चलाउनका लागि पनि कति जनालाई समस्या हुन्छ है यहाँनेरि क्याल्कुलेटर चलाउँदै हुनुहुन्छ भने पहिली 1 थिच्नु अनि माइनस अनि फेरि 1 अनि भागा त्यो क्याल्कुलेटरमा छ अनि 1.005 को पावर 12 थिचेर इक्वल टु गर्ने अनि फेरि डिवाइड 0.005 गर्दा यो फ्याक्टर कति आउने रहेछ लु भन्नु त 0.5 मा फ्याक्टर कति आउने रहेछ समस्या भयो भने भन्नु यहाँनेरि हेर्नु होला हामीहरु कसरी निकाल्छौं भने यो क्याल्कुलेटर थिच्दा 1 माइनस थिच्नु 1 डिवाइडेड बाइ यतापटि नआट्ने रहेछ ल गर्नु त आफै यहाँनेरि थोरै यता सारिदिए मैले एकछिनको लागि ल यहाँनेरि गर्दाखेरि हामीहरुको 1 - 1/1.005 को पावर 12 डिवाइड बाइ 0.005 हुन्छ क्याल्कुलेटरमा गर्दाखेरि नि पहिले यतिलाई गर्नु क्याल्कुलेटरमा गर्दाखेरि पहिले यतिलाई क्याल्कुलेटरमा गर्ने एकैचोटी थिच्ने 1 - 1 बाइ भागा है भागा 1.005 को पावर 12 गर्ने इक्वल टु गर्ने अनि मात्रै कति आउँदो रहेछ फ्याक्टर भन्नु त 11.6
6189 हो। यसरी फ्याक्टर निकाल्नुपर्छ। 0.5 मा कति रहेछ त फ्याक्टर? यहाँ हेर्नु होला, यो 12 छ। 0.5 मा 11.6189 रहेछ। अब यहाँ ध्यान दिनु ल, ध्यान दिनु भनेको हामीलाई चाहिएको 11.3208। 11.3208 भन्दा यो ठुलो हो, यो हामीको ठ्याक्कै सानो हो हैन त? 11.2552 कि कति आएको थियो त्यो हेर्नु ल। यो भन्दा एउटा ठुलो आयो, एउटा सानो आयो नि त। त्यही भएर यहाँनेरि हामीहरू लेखिदिन्छौँ। यहाँनेरि त्यो बुझ्दै हुनुहुन्छ भन्नु त? बुझ्दै हुनुहुन्छ? 2551 ल। यहाँ ध्यान दिनु ल, यति आयो। त्यही भएर रिफरिङ टु पीपीआई इफेक्टिभ द फ्याक्टर, यो फ्याक्टर चाहिँ कहाँ रहेछ? यो र यसको बिचमा पर्दो रहेछ। त्यही भएर लाइज बिट्विन 11.6189 एन्ड 11.2551 हो, यो दुईटाको बिचमा पर्दो रहेछ। विच करस्पन्डिङ रेट, हो। यसको करस्पन्डिङ रेट चाहिँ कति हो थाहा छ? यसको करस्पन्डिङ रेट त्यो 0.5% हो, 0.5%। एन्ड यसको करस्पन्डिङ रेट भनेको माथिको कति हो? 1% हो क्या। 0.5% एन्ड 1%। यहाँसम्म के भन्नुभयो? ल, बोर्डलाई अलि माथि, यो फेरि जता पनि सर्दो रहेछ। यो बुझ्नु भयो कि बुझ्नु भएन भन्नु त अलिकति। थोरै यहाँसम्म बुझ्नु भयो कि बुझ्नु भएन? ल, हिजो पनि हामीले गरेको थियौँ नि एड अन लोन। म तपाईँलाई अर्को पनि एउटा क्वेसन गराउँछु एड अन लोन वाला। अनि त केही छैन, के हजुर, लोअर रेट 0 राखेर 0 कहिल्यै पनि ब्याजको दर हुँदैन नि त, त्यस्तो चाहिँ पाइँदैन क्या। ब्याज दर 0 हुन्छ त? ब्याङ्कले लिने ब्याज दर चाहिँ 0 अरे, कतै सुनेको छ त हामीहरूले? हुन्छ त्यस्तो छ भने मलाई पनि भन्नु, 2-4 करोड ल्याइहाल्छु म पनि गएर। ल, भइसके यसै गर्नु न, खोज्नु न ल, फ्याक्टर खोज्नु। 0 मा चाहिँ नराखेकै राम्रो। 0 त हुँदैन नि त, रेटै 0 त हुँदैन नि त। नगर्नु, नभरिसके नगर्नु त्यो 0 राखेर। ल, यहाँ ध्यान दिनु ल। अब यति गरिसकेपछि के हो, हामीले के निकाल्थ्यौँ थाहा छ भन्नु त? यो फेरि एकचोटि गर्नु है, हेर्नु ल यो भिडियोहरू। हामीको रेकर्ड हुँदैछ। पेरियोडिक रेट यहाँ ध्यान दिने ल। अब पेरियोडिक रेट भनेको 1 महिनाको रेट, 1 मन्थ रेट क्या। 1 मन्थ रेट, 1 महिनाको रेट निकाल्छौँ हामीहरू, किनभने महिनै पछि तिर्ने भनेको छ नि त किस्ता। निकाल्नका लागि एलआर फ्याक्टर माइनस फ्याक्टर divided by LR factor minus HR factor अनि HR minus LR लु। अब तपाईहरुलाई थाहा छ LR लोअर रेट भनेको नि यो 0.5 र 1 मा लोअर रेट भनेको त 0.5% हो नि त लोअर रेट LR क्या। अनि त्यो लोअर रेटको फ्याक्टर त्यो 0.5 को फ्याक्टर हेर्नु त 0.5 को फ्याक्टर भनेको त हामीले निकालेका थियौ नि 0.5 को फ्याक्टर भनेको 11.6189 निकालेका थियौ। यो फ्याक्टर भनेको चाहिँ यो होला हामीले अघि निकालेका थियौ यो हुन्छ है। यो फ्याक्टर भनेको चाहिँ यो 11.3208 हुन्छ डिवाइडेड बाइ एलआर फ्याक्टर त्यो लोअर रेटको फ्याक्टर भनेको 0.5 को फ्याक्टर कहाँ छ 0.5 यो 0.5 को फ्याक्टर अघि हामीले निकाल्यौ नि 11.6189 माइनस हायर रेटको फ्याक्टर हायर रेट भनेको त 1% हो नि त यो दुईटामा हायर 1 हो त्यो 1 को फ्याक्टर भनेको 11.2551 अनि HR माइनस LR हायर रेट माइनस लोअर रेट 1 माइनस 0.5
ल ल ल लु त कति आउने रहेछ भन्नु त 1 महिनाको रेट हजुर हजुर 1.4090 1 पोइन्टमा निकाल्नु भो 0.9098 आयो अरे हो यति पर्सेन्ट यो चाहिँ 1 महिनाको रेट हो क्या 1 मन्थ 1 महिनाको रेट अब एनुअल पर्सेन्टेज रेट अब यसलाई किनभने महिनै पछि किस्ता तिरेपछि निक्लिने रेट 1 महिनाको हुन्छ एनुअल पर्सेन्टेज रेट वर्षमा लाँदा 0.9088% इन्टु 12 महिनालाई वर्षमा लान 12 ले भाग गर्ने अनि यसको इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्ने ल इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नका लागि 1 प्लस पेरियोडिक रेट हिजो पनि हामीले गरेका थियौं है होल पावर m माइनस यो चाहिँ कम्पाउन्डिङ इफेक्ट पनि देखिन्छ ब्याजको पनि ब्याजको कुरा आउँछ फेरि कत्रो हुन्छ यो फेरि नि एकैछिनमा ल अब हेर्नु त कति आउने रहेछ लु भन्नु त यो भनेको 1 प्लस यो पेरियोडिक रेट भनेको चाहिँ नि यो पेरियोडिक रेट 0.9088 भनेको 0 कति आउँछ 0.00988 को पावर 12 माइनस 1 होला ल लु गर्न त इफेक्टिभ कति आउँछ यसको सानो आएको छ कहिले काहीँ चाहिँ त्यता पनि प्रब्लम हुन्छ कि आज यहाँ त यो आजको अक्षरको क्वालिटीले यतिमा पढ्दा भोलिदेखि काम दिन्छ दिँदैन हामीलाई भन्नु त ल तर यो भन्दा झासु खालको निकाल्छौँ है भोलिदेखि हामी के भन्नुभयो रेकर्ड ल त्यो भोलि हेरिदिनुहुन्छ कि अनि अर्को एउटा प्रब्लम त्यो म्युट गर्नेमा पनि समस्या देखिरहेको छ कि क्लासै हामीलाई नै चित्त बुझ्दो भइरहेको छैन क्या क्लास सुरुमा चाहिँ कन्टिन्यू पढाउन पाउँदाखेरि जुन त्यो इफेक्टिभनेस आउँछ नि क्लासको त्यो नि भइरहेको छैन हैन त्यो पनि अब व्यवस्थापन गरिदिनुहुन्छ कि यहाँनेरि रातभरि तातो पानी खाँदै यहाँ टिमले गरे हुनुहुन्छ तर के गर्नुहुन्छ भन्ने नि म बुझ्दिनँ बिहान आउँदाखेरि म बिहान पढाउन आउँदाखेरि आँखा राता भइरहेका हुन्छन् रातभरि बसेर हो कि अर्कै कारणले राता भएका हुन् अनि के भयो भन्दा यो आँखा राता भयो नि रातभरि यो म्यानेजमेन्ट यो टेक्निकल त गाह्रो कुरा छ भन्नुहुन्छ अनि म मुसुक्क हाँस्छु क्लासतिर लाग्छु सकिन्छ कुरो अब हेर्नु ल यो भयो हामीले आज चाहिँ यो पनि देख्दै हुनुहुन्छ भन्नु त यो भुसुने अक्षर ल ठिक छ त्यो चाहिँ अति नै भयो नि त अब चाहिँ देखिन्छ अझै जुम ल यहाँको यो कुरा गर्नु त म पर्खिँदैछु है तपाईँहरूलाई यो लु अब देखिन्छ होला को निदाउँदै हुनुहुन्छ है यहाँ निदाइसक्नुभयो क्लासमै भन्दै हुनुहुन्छ है यहाँबाट ल पढौँ है पढौँ आखिर लास्ट इयर हो 4th इयर कति आयो मलाई भन्नु त एनुअल पर्सेन्टेज रेट कति इफेक्टिभ कति आयो भन्नु त 11 पोइन्ट इफेक्टिभ हो मेन चाहिँ इफेक्टिभ चाहिने हो ल ठिक छ ल म गइहालेँ ल क्वेसनमा म गएँ कतिजना साथीहरूलाई यो बुझ्नमा समस्या भइरहेको होला एडल लोनको के रहेछ कहाँको फ्याक्टर हो कहाँको के हो भन्ने गाह्रो चाहिँ मान्नु भएन त एक्चुअली फेरि क्लासहरू हेर्नु रेकर्डेड भिडियोहरू पठाइदिनुहुन्छ होला सरहरूले अनि त्यहाँबाट तयारी गर्नु ल यहाँ हेर्नु ल कहाँ गर्दैछौँ हामीहरू कति नम्बर थियो यो भन्नु त हामीहरूको ओ ल 9
9 नम्बर। अब यहाँ ध्यान दिने ल, मैले माथि फेरि ताने है यसलाई। यहाँ के भनेको छ भने अर्को फेरि डी नम्बर अप्सन दिएको छ, obtain the needed fund by no longer taking discount भनेको छ क्या। हामीहरू धेरै लामो समयका लागि चाहिँ डिस्काउन्ट लिँदैनौँ अरे भन्दैछ। एन्ड दोज इन्क्रिजिङ इट्स एकाउन्ट पेएबल, हामीहरूको बढ्छ अरे, दायित्व चाहिँ बढ्छ अरे, तिर्दैनौँ अरे, बेलामा तिर्दैनौँ अरे, छुट पनि पाउँदैनौँ बेलामा तिरिनौँ भने हामीहरूको दायित्व बढ्दै जान्छ अरे। इट बाई टर्म 1/15 नेट 60 हो यस्तो दिएको छ क्या। यो दिने बित्तिकै उधारोमा सामान खरिद बिक्री गर्नेसँग सम्बन्धित हो क्या। त्यही भएर 1/15 नेट 60 दिएको रहेछ। यसको इफेक्टिभ कस्ट 1/15 नेट 60। हामीहरूको तेस्रो अप्सन थियो अघि, अब चौथो अप्सनमा हामीहरू जान्छौँ है। 1/15 नेट 60। ल चौथो अप्सन, फोर्थ अप्सनमा हामीहरू जान्छौँ। फोर्थ अप्सनमा के दिएको रहेछ? क्रेडिट टर्म। क्रेडिट टर्म दिएको रहेछ हामीलाई, TRM टर्म 1/15 नेट 60 हो। 1/15 नेट 60 हो। ल यो भनेको क्रेडिट, यो त अब 55 आयो, 55 को यो उधारोका लागि 60 दिनका लागि उधारोमा ल्याएको रहेछ। 15 दिनमा तिर्दा 1% छुट पाउँदो रहेछ। यो भनेको डिस्काउन्ट रेट भयो। डिस्काउन्ट रेट भनेको DR भयो होला, यो 1% पाइने रहेछ। यो 15 दिन भनेको चाहिँ डिस्काउन्ट पाउने पिरियड, डिस्काउन्ट पिरियड भयो। ध्यान दिनु होला, सुन्दै हुनुहुन्छ नि हैन? ननिदाउनु है। डिस्काउन्ट पाउने पिरियड 15 डेज को रहेछ यहाँनेरि। कति सजिलो, यहाँ हेर्दै जानु होला। अब यसको के निकाल्ने? इफेक्टिभ एनुअल रेट निकाल्ने क्या। बैंक लोनसित कम्पेयर गर्नुपर्ने छ नि त। बैंक लोनमा कम्पाउन्डिङ इफेक्ट देखिएको हुन्छ नि, यसमा पनि देखाउने क्या। हामीहरूको फर्मुला 1 प्लस डिस्काउन्ट रेट का मुनि 1 माइनस डिस्काउन्ट रेट को होल पावर T डिवाइडेड बाई CP माइनस DP माइनस 1। यो त अब सजिलो छ कि, मात्र अलिकति प्र्याक्टिस गर्नु ल। म सेटबाट पनि गराउँछु, अझै बढी क्लियरली बुझिन्छ। अगाडि एक्जाम्पलको अस्ति कसले विकली बुझिन भन्दै हुनुहुन्थ्यो, त्यो पनि गर्नुला। लास्टमा अन्नी पनि बुझिन्छ। अलिअलि चाहिँ गर्नु ल, बर गर्दै जानु, बुझिहालिन्छ। होल पार्टी वर्षमा कति दिन हुन्छ भनेको छ भन्नु त। यहाँ 360 या 65 कति कुरा गरेको थियो? ल केही भनेन भने इफेक्टिभमा 65 राखिदिन्छौँ है हामीहरू। ल 365 365 CP भनेको क्रेडिट पिरियड 60 दिन, डिस्काउन्ट पाउनलाई 15 दिनमै तिर्नु पर्यो, -1। लु यसलाई पुरा गर्नु। यसको इफेक्टिभ कस्ट कति आयो? 8.49। ल कति आयो त्यो लेख्नु होला। अब सबैभन्दा कम्ती कसको आयो इफेक्टिभ, त्यही त सोधेको हुन्छ। लु यहाँसम्म सार्नु त सार्दै हुनुहुन्छ भने, गर्दै हुनुहुन्छ भने गर्नु त यहाँसम्म। पढौँ ल, अलि मजाले पढौँ, आफू पनि मेहनत गरौँ अलिकति। मार्क्स त के यस्तै त हो, क्वेसन आउने भनेको यस्तै खालको हो क्या। सेटमा झन् सजिलो हुन्छ। हजुर यो फिजिकल ट्युसन पढे भएको त च्याप्टर 3 4 पुगिसक्यो, हाम्रो सकिन्छ कि सक्दैन होला? सकिहालिन्छ नि। मैले यहाँ फिजिकल पढाउँदाखेरि च्याप्टर 6 7 कति पुर्याइसकेँ। यहाँ सकिहाल्छ नि, के त्यो चिन्ता नलिनु न। फर्म खुलेको छैन क्या, फर्मै खुलेको छैन। हजुर फिल्म पनि छ, ब्याङ्क पढौँ लान, पढ्ने कुरा त रुखरु पर्दैन न। ल अब यहाँ ध्यान दिनु, यति भयो। व्हाट इज द इफेक्टिभ एनुअल कस्ट? नट एप्रोक्सिमेट एनुअल पर्सेन्टेज कस्ट होइन अरे, इफेक्टिभ निकाल्नु अरे। अब द लिस्ट एक्सपेन्सिभ टाइप अफ क्रेडिट एजुमिङ 365 कुनमा चाहिँ कम्ती कस्ट आउँदो रहेछ? लु भन्ने त। सुरुमा एउटामा 12% कस्ट आएको थियो, केही न हेर्दै जानु। लु सुरुमा एउटामा 12% कस्ट आएको थियो, अर्कामा 12.005% कस्ट आएको थियो। भरे गएर एडन लोनमा हामीहरूको 11% आयो। अनि ट्रेड क्रेडिटमा कति प्रतिशत कस्ट आयो? लु भन्नु त। ट्रेड क्रेडिटमा 8.49। सबैभन्दा कम्ती चाहिँ कहाँ आएछ इफेक्टिभ कस्ट? लु भन्नु। सबैभन्दा कम्ती इफेक्टिभ कस्ट केमा आएछ? ट्रेड क्रेडिटमा आएछ। त्यही भएर अब फाइनान्सियल म्यानेजरले चुज गर्नुपर्ने छ भने यसैलाई चुज गर्छ, अरू क्वालिटेटिभ फ्याक्टरलाई चाहिँ मेन्सन नगर्दा। सकिन्छ नि हैन? ल ठिक छ। अर्को क्वेसनमा म दौडेँ ल। अर्को क्वेसनमा म दौडेँ। कति बज्दैछ मलाई भन्नु त एकजनाले? अझै 4-5 भ्याइने रहेछ। ल अब हेर्नु के भन्दैछ। आयो गिफ्टको कुरा आयो है। अब यहाँ ध्यान दिनु होला, कति सजिलो छ।
तर आज फाइनान्सको बिहामै फाइनान्सको सकिदिने हो आज अब 11 बजे पनि सकिन्छ सर। अब पढ्दै जाउँ भरे अल्छी लाग्यो भने त अब के भन् अघि कसले 20 नम्बर मलाई कहाँ सोध्दै हुनुहुन्थ्यो इन्भेस्टमेन्टको मैले भन्नै पाएको रहेन रहेछ नि म भनिदिन्छु है एकछिनमा मलाई सम्झाउँदै जाने बेलामा फेरि नभनी गयो कस्तो हैन कि सर। हजुर मैले यो सोचेर ल ल ल ल ल ल सब कन्टिन्यू जाने हामीहरू 10 नम्बरमा हेर्ने म गइहाले गिफ्ट ग्यालोरी जेसुकै भन्यो भने त यो कम्पनी बरोड 1.5 मिलियन फ्रम सिटी ब्याङ्क भनेको छ सिटी ब्याङ्कबाट 1.5 मिलियन चाहिँ बरो गरेको रहेछ ऋण लिएको रहेछ भन्दैछ द लोन वाज मेड एट अ सिम्पल इन्ट्रेस्ट ले लु कति सजिलो यस्तो आयो भने त यो क्वेशनै होइन भनेर छोड्दा पनि हुन्छ तर छोड्न चाहिँ नछोड्नु 9% इन्ट्रेस्ट रेट दिएको छ 1.5 मिलियन भनेको त 15 लाख हो नि त लोन क्या 1.5 मिलियन सिटी ब्याङ्कबाट ल्याएको रहेछ यो गिफ्ट ग्यालोर हो कि ग्यालोरी हो जे भने पनि त्यही हो 2.10 नम्बरमा लोन लिएको रहेछ हेर्ने जम्मा भनेको रुपैयाँ 1.5 मिलियन 1.5 मिलियन भनेको 1 10 100 1000 10,000 लाख 10 लाख 15 लाख रुपैयाँ ऋण लिएको रहेछ द लोन वाज मेड एट अ सिम्पल एनुअल इन्ट्रेस्ट 9% ब्याज 9% अरे क्या सिम्पल इन्ट्रेस्ट रेट इयर फर 3 मन्थ भनेको 3 महिनामा अब यहाँ कुरा आयो एनुअल इन्ट्रेस्ट रेट यहाँ त्यो हामीलाई एनुअल इन्ट्रेस्ट रेट 9% भन्नु बुझ्दै जाउँला यो क्वेशन ध्यान दिनु होला है एनुअल इन्ट्रेस्ट रेट भनेको हामीलाई दिएको रहेछ 9% भनेर दिएको रहेछ यसरी 3 मन्थ भनेको 3 महिनामा हुने हेरे क्या 3 महिनामा त्यसको क्याल्कुलेसन हुँदो रहेछ त्यसको भ्यालुएसन हुँदो रहेछ 3 महिना भनेको क्वार्टरली रूपमा क्या 3 महिनामा हुन्छ फेरि अर्को 3 महिनामा हुन्छ फेरि 3 महिनामा हुन्छ फेरि 3 महिनामा हुन्छ गर्दा जम्मा 12 महिना पुग्छ 1 2 3 4 क्वार्टरली 4 चोटि हुँदो रहेछ क्या त्यो भ्यालुएसन चाहिँ त्यसको बीचमा अनि 20% कम्पेन्सेटिङ ब्यालेन्स रिक्वायर रेज द इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको छ क्या इफेक्टिभ इन्ट्रेस्ट रेटको लागि चाहिँ त्यो 20% कम्पेन्सेटिङ ब्यालेन्स पनि हुन्छ अरे कम्पेन्सेटिङ ब्यालेन्स भनेको 20% अब यहाँ ध्यान दिनु माथि मैले केही निकालिन ए नम्बरमा के भन्दैछ भने द एप्रोक्सिमेट इन्ट्रेस्ट रेट अन द लोन 11.25% वाट इज द ट्रु इफेक्टिभ रेट भनेर भन्दैछ इफेक्टिभ रेट अब यहाँ अलिकति मैले बुझाएँ थोरै अलिकति म टाइम लिन्छु तपाईहरुको जस्तै नर्मल क्याल्कुलेसनमा के हुन्छ भने नि यो सिम्पल इन्ट्रेस्ट लोनको कुरा हुँदाखेरि नि जस्तै इन्ट्रेस्ट हेर्नु त यो 1,50,000 15 लाखको 9% भनेको 15 9 135 1,35,000 हुन्छ होला हो 15 लाखको 9% कति हुन्छ हामीको भन्नु त एनुअल इन्ट्रेस्ट भनेको कति हुन्छ भन्नु त रुपीस 15 लाखको 9% 1,35,000 हुन्छ होला अनि कम्पेन्सेटिङ ब्यालेन्स छ नि कम्पेन्सेटिङ ब्यालेन्स 20% 15 लाखको 20% भनेको कति हुन्छ 15 दुना 3 लाख रुपैयाँ हुन्छ होला हो 3 लाख रुपैयाँ हुन्छ कम्पेन्सेटिङ ब्यालेन्स यदि सिम्पल इन्ट्रेस्ट लोन हो भने नि सिम्पल इन्ट्रेस्ट लोन हो भने वर्षको अन्तिममा ब्याजहरु तिर्दा कम्पाउन्डिङ इफेक्टहरु केही नहुँदाखेरि त्यसको इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको के हुन्छ थाहा छ यो जुन इन्ट्रेस्ट छ नि इन्ट्रेस्टका मुनि लोन माइनस सीबी भन्ने हुन्छ यो त थाहा छ नि सिम्पल इन्ट्रेस्ट लोनमा वर्षको अन्तिममा तिर्दा नर्मल्ली इन्ट्रेस्ट रेट भनेको यस्तो हुन्छ 1,35,000 छँदैछ लोन भनेको 15 लाखमा 3 लाख घटाउँदा 12 लाख 15 लाखमा 3 लाख घटाउँदा लोन भनेको 15 लाख कम्पेन्सेटिङ ब्यालेन्स भनेको 3 लाख 12 लाख त्यो यसबाट इन्ट्रेस्ट रेट निकाल्नु त यसबाट इन्ट्रेस्ट रेट निकाल्नु त कति आयो भन्नु त एघार 0.1125 0.1125% यो भनेको 11.25%। यहाँ ध्यान दिनु क्वेशनले अब क्वेशनको फ्लोलाई हामीले पक्र्नु पर्छ यो निकालिराख्नु पर्ने केही अनिवार्यता थिएन यो निकालिराख्नु पर्ने केही अनिवार्यता अहिले थिएन तर क्वेशनले के भन्नु भने नि जस्तै यहाँ माथि भनेको थियो नि गिफ्ट ग्यालोर कम्पनी बरोड 1.5 मिलियन सिटी ब्याङ्क भनेको छ सिटी ब्याङ्कबाट 1.5 मिलियन ऋण ल्यायो अरे लोन भनेको 15 लाख रुपैयाँ भयो द लोन वाज मेड अ सिम्पल इन्ट्रेस्ट रेट 9% छ 15 लाखको 9% 1,35,000 हुँदो रहेछ 3 मन्थ भनेको 3 महिनामा त्यसको भ्यालुएसन हुँदो रहेछ 20% कम्पेन्सेटिङ ब्यालेन्स भनेको छ कम्पेन्सेटिङ ब्यालेन्स 20% हो यस्तो कुरा क्वेशनले गर्दैछ नि यदि नर्मल्ली रूपमा सिम्पल इन्ट्रेस्ट रेटको नि
यो 3 महिनाको कुरा नगरेको भए वर्षको अन्तिमको कुरा गरेको भए त्यसको मोटामोटी कस्ट भनेको एप्रोक्सिमेट कस्ट क्या यो मोटामोटी कस्ट भनेको एप्रोक्सिमेट भनेको 11.25 हुन्थ्यो हो त्यही दिएको हो क्या त्यो कम्पेन्सेटिङ ब्यालेन्सहरुको त्यो इफेक्टलाई एडजस्ट गरेर द एप्रोक्सिमेट इन्ट्रेस्ट रेट भनेको औसततया क्या एप्रोक्सिमेट भनेको लगभग चाहिँ 11.25 हुन्छ भनेर क्वेशनले भनेको हो त्यो चाहिँ कम्पेन्सेटिङ ब्यालेन्सलाई एडजस्ट गरेर त्यति निकालेर दिएको मात्रै हो ल त्यही भएर यो ए नम्बरमा म जान्छु एप्रोक्सिमेट रेट अफ इन्ट्रेस्ट हेर्नु ल रेट अफ के रहेछ इन्ट्रेस्ट भनेको 11.25% रहेछ के को 11 यो चाहिँ कम्पेन्सेटिङ ब्यालेन्सहरु सबैलाई एडजस्ट गरिसके पछाडीको ब्याज दर हो क्या मोटामोटी ब्याज दर यसरी आएको हुन्छ त्यो चाहिँ अब यहाँ हेर्नु ल अब यसको एनुअल इन्ट्रेस्टको एमाउन्ट भनेको नि एनुअल इन्ट्रेस्ट भनेको चाहिँ हामीको 11.25% हामीले गर्ने भनेको त्यही 15 लाख एक 10 100 1000 10 लाख 10 15 लाखको 11.25 गरिदिनु त लु कति आउँछ मोटामोटी लागत क्या कम्पेन्सेटिङ ब्यालेन्स एडजस्ट गरेर दिएको नत्र भने त इन्ट्रेस्ट रेट त 9% मात्रै हो नि त्यो गरेर कम्पेन्सेटिङ ब्यालेन्स हजुर 1,68,750 1,68,750 अब यसको व्हाट इज द इफेक्टिभ रेट ल इफेक्टिभ इन्ट्रेस्ट रेट सबै एउटै तरिकाले गराउन खोजेको ल मैले के 10-20 वटा तरिका जान्नु भनेर इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नका लागि हामीको फर्मुला के हो थाहा छ यसरी 3 महिनामा तिर्छ 6 महिनामा तिर्छ भन्नु भने 1 प्लस इन्ट्रेस्ट कामुनी एम डिवाइडेड बाइ लोन हैन लोन को होल पावर के हुने रहेछ m - 1 यही त हो कम्पेन्सेटिङ ब्यालेन्स अघि नै एडजस्ट भइसकेको छ ल गर्दाखेरि लु गरिदिनु त 1 प्लस अर्को तरिकाले पनि गर्न सकिन्छ है लाइक इन्ट्रेस्ट भनेको 1,68,750 3 महिनामा हुन्छ भने यो क्वार्टरली रूपमा हुन्छ 4 वटा क्वार्टर लोन भनेको हामीहरुको 10,000 10 लाख 10 लाख को होल पावर m भनेको हामीहरुको कति दिएको छ 4 - 1 कति प्रतिशत आयो भन्नु त 11.73 यो बुझ्नु भयो भन्नु त थोरै अलिकति बुझ्नु भयो यो कसरी आको रहेछ 11.25 बुझ्नु भयो यो 11.25 कसरी एप्रोक्सिमेट मोटामोटी निकालिदो रहेछ यो देखाउनु पर्दैन है यो देखाउनु पर्दैन जस्ट भनेको मात्रै हो मैले एक्जाममा देखाउनु पर्दैन हजुर ल यहाँ ध्यान दिने वास्तविक हामीको 15 लाख रुपैयाँ ऋण लिएका हौं द लोन वाज मेड सिम्पल इन्ट्रेस्ट रेट छ 9% ब्याज दर छ वास्तविक ब्याज दर चाहिँ 9% हो अनि फर 3 मन्थ भनेको 3 महिनामा त्यो रिन्युएबल हुन्छ अरे क्या त्यसको भ्यालुएसन हुन्छ अरे 20% कम्पेन्सेटिङ ब्यालेन्स रिक्वायर भनेको छ क्या इफेक्टिभ का लागि त्यो 20% कम्पेन्सेटिङ ब्यालेन्सलाई पनि एडजस्ट गर्नुपर्छ अरे वास्तविक रूपमा त्यस्तो हुन्छ अरे भन्नुको मतलब वास्तविक ब्याज दर 9% हो अब 15 लाख को 9% 1,35,000 20% कम्पेन्सेटिङ ब्यालेन्स 15 लाख को 20% 3 लाख अब मोटामोटी यो जुन एप्रोक्सिमेट निकालेको छ नि हो यो एप्रोक्सिमेट भनेको मोटामोटी लागत हो क्या हो यो एप्रोक्सिमेट वास्तविक रूपमा हामीले निकाल्दाखेरि नि वर्षको अन्तिमलाई आधार बनाउने हो भने इन्ट्रेस्ट का मुनि लोन माइनस सीबी यो फर्मुला थाहा छ 1,35,000 का मुनि लोन भनेको 15 लाख कम्पेन्सेटिङ ब्यालेन्स भनेको 3 लाख हुन्छ 12 लाख हो यो मोटामोटी यो सम्झिनु पर्दैन तपाईहरुले यो जुन छ नि यो एप्रोक्सिमेट चाहिँ यसरी आको रहेछ मात्रै भनेको अब यहाँ ध्यान दिनु यो 11.25% छ यो एप्रोक्सिमेट रेट भनेको 11.25 छ के को 11.25 अब यो विस्तार हो क्या यता अरु कहीँतिर दिमाग नलाई यहाँ सम्झिने यो एप्रोक्सिमेट भनेको मोटामोटी लागत भनेको यसलाई एनुअल पर्सेन्टेज कस्ट भनेर मान्दा पनि हुन्छ क्या एनुअल पर्सेन्टेज कस्ट भनेको 11.25 छ अब के को 11.25 त्यो 15 लाख को 11.25 गर्दा 1,68,750 भन्ने आउँछ अब हामीले निकाल्नु पर्ने छ इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु पर्ने छ इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्दाखेरि चाहिँ नि हामीको फर्मुला 1 प्लस इन्ट्रेस्ट का मुनि m डिवाइड बाइ लोन को होल पावर m - 1 माइनस सीबी हुँदैन अघि नै एडजस्ट भइसक्यो सबै गरेर त्यही भएर त निकालेको यदि अरुतिर केही ध्यान नदिने यतिलाई हेर्नु न यो यहाँनेरि कम्पेन्सेटिङ ब्यालेन्स छैन भन्ने सम्झिने यहाँनेरि कम्पेन्सेटिङ ब्यालेन्स छैन भन्ने सम्झिने अनि कुरुकुरु गर्ने
ठीक छ ल गर्नु ल आउँछ नि फेरि यस्तो त एक्जाममा यतिको त आउँछ नि फेरि फोर्थ इयर हुन् नि त हामीहरू बी नम्बरमा के भनेको छ हेर्नु व्हाट वुड बी इफेक्टिभ कस्ट लोन बैंक लोन रिक्वायर डिस्काउन्ट इन्ट्रेस्ट भन्दैछ ल डिस्काउन्टेड लोनको कुरा गर्दैछ अब यहाँ ध्यान दिनु ल जुन त्यो लोन हो नि लोन भनेको 15 लाख हो रुपीज 1 10 100 1000 10 लाख 10 लाख 15 लाख रुपैयाँ हो यसको इन्ट्रेस्ट भनेको हामीहरूको कति पर्सेन्ट दिएको छ 9% हैन डाइरेक्ट निकाल्ने मैले यसको एनुअल इन्ट्रेस्ट कति हुन्छ एनुअल इन्ट्रेस्ट भनेको कति हुन्छ थाहा छ यो 9% हुन्छ के को 9% त्यही 1,50,000 को 9% 15 लाख को 9% रुपीज 1,35,000 हुन्छ कम्पेन्सेटिङ ब्यालेन्स 1,10,100 लाख ठीक छ ल कम्पेन्सेटिङ ब्यालेन्स भनेको कति हुन्छ वास्तवमा 20% हुन्छ के को 20% 1 10 100 1000 10 लाख 15 लाख को 20% रुपीस 3 लाख रुपैयाँ हामीको कम्पेन्सेटिङ ब्यालेन्स यसरी आउने रहेछ यहाँ ध्यान दिनु के निकाल्नु भने यो माथि क्या अघि ए नम्बरको लागि को छुट्टै कन्डिसन थियो त बी नम्बरको लागि कन्डिसन भनेको त त्यही माथिकै त युज गर्नुपर्ने हो नि त अरु काई अप्सनै छैन हामीहरुसित अब यो डिस्काउन्ट हो डिस्काउन्ट इन्ट्रेस्ट हो त्यही भएर अब यसको इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्छौं इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्दा नि 3 महिनामा भ्यालुएसन हुन्छ 3 महिनामा कम्पाउन्डिङ हुन्छ भनेको छ कि छैन यहाँ हेर्नु त यो 9% चाहिँ 3 मन्थ भनेको छ कि छैन 3 महिनामा त्यसको भ्यालुएसन हुन्छ भनेको छ त्यही भएर इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्न 1 प्लस यस्तो 3 महिना 6 महिना भन्नु भने इन्ट्रेस्टलाई m ले भाग गर्ने डिभाइड बाइ लोन माइनस सीबी लोन र कम्पेन्सेटिङ ब्यालेन्सलाई भाग हुँदैन इन्ट्रेस्टका पनि के हुन्छ m को होल पावर m माइनस 1 गरिदिने सकि गयो त हामीको के हो इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नका लागि के थियो भन्नु त इन्ट्रेस्ट कामुनी लोन माइनस सीबी माइनस इन्ट्रेस्ट यही डिस्काउन्टेडमा यस्तो हुन्थ्यो वर्षको अन्तिम भन्दा तर 3 महिना 6 महिना भन्नु भने के अगाडि 1 आउँछ प्लस त्यो इन्ट्रेस्ट जुन छ त्यसलाई m ले भाग गर्ने लोन जस्ताको तस्तै कम्पेन्सेटिङ ब्यालेन्स जस्ताको तस्तै फेरि इन्ट्रेस्टलाई m ले भाग गर्ने होल पावर m माइनस 1 केही फरक छैन त्यो इन्ट्रेस्ट जहाँ छ त्यसलाई m ले भाग गर्ने हो नि त ल अब कहाँ लेखे फेरि मैले 1 ए बाबा लो यस्तो हुन्छ 1 प्लस अब यहाँ ध्यान दिनु त 1 प्लस इन्ट्रेस्ट भनेको कति 1,35,000 रहेछ वास्तवमा डिभाइड बाइ 3 महिना भनेको क्वार्टरली 4 हुन्छ लोन भनेको 1 10 100 1000 10 लाख 10 लाख माइनस कम्पेन्सेटिङ ब्यालेन्स भनेको 3 लाख होला हाम्रो माइनस अनि इन्ट्रेस्ट भनेको त्यही 1,35,000 हैन त 1,35,000 का मुनि 4 को होल पावर 4 लु यतिको चाहिँ क्याल्कुलेसन गरौँ त अब 12.09% 0.1209 और 12 यो सबै गर्ने है म त एकैचोटी लेखिदिए गर्नु क्याल्कुलेटरबाट विस्तारो गर्ने लु यो गर्नु पर्दैन थियो जस्ट यो देखाउने कहाँबाट आएछ त त्यो उडेर 11.25 भनेर मात्रै हो ल यो मैले चाहिँ गर्दिएको यसलाई यो काम छैन यो काम हजुर यो पहिला किताबको कन्सेप्टहरु सकेर ओलिजोल गर्दा रिभिजन हुन्छ नि त्यसरी गर्दा हुँदैन सबै च्याप्टर सकेर हजुर अनि ओलिजोल गर्दा ठ्याक्क रिभिजन हुन्छ नि त हुन्छ जे भन्नुहुन्छ त्यही ठिक हजुर त्यसरी नै गर्न ल म गएँ हजुर हजुर ल के भन्नुभयो अर्को जनाले ए त्यही त अघि मैले भने त यहाँ हेर्नु त जुन यो अघि हुनु न थियो याद तेरिका हो एकचोटि त्यो क्लास हेर्नु ल भरे पठाइदिन्छौँ अनि बुझ्नु भएन भने भोलि सोध्नु ल यहाँ ध्यान दिनु सीबी कसरी किन नराखेको भनेदेखि वास्तविक यहाँ हेर्नु त क्वेसनले कुरा गरेको इन्ट्रेस्ट रेट कति पर्सेन्ट हो भन्नु त 9% हो कि हैन 9% हो भनेको 15 लाखको 9% भनेको ब्याज 1,35,000 हो कि हैन भन्नु त अनि कम्पेन्सेटिङ ब्यालेन्स हेर्नु त 20% कम्पेन्सेटिङ ब्यालेन्स त्यही 15 लाखको 20% भनेको 3 लाख हो कि हैन भन्नु त कम्पेन्सेटिङ ब्यालेन्स ठीक छ
यो सिम्पल एनुअल इन्ट्रेस्ट भनेको छ नि। अब सिम्पल इन्ट्रेस्ट लोनमा नि हामीहरू मोटामोटी इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्न के गर्थ्यौं भन्नु, इन्ट्रेस्ट का मुनि लोन माइनस सिबी, यो फर्मुला हो कि हैन भन्नु त, हो नि। त्यो 3 महिना 6 महिना नभन्दा इन्ट्रेस्ट भनेको 1,35,000 हो, लोन भनेको 15 लाख हो, 15 लाख, कम्पेन्सेटिङ ब्यालेन्स भनेको 3 लाख हो। 1,35,000 का मुनि नि यो 12 लाख गर्नुभयो भने नि, यहाँ हेर्नु यो 12 लाख गर्नुभयो भने नि हामीहरुको आउँछ 0.1125 अथवा 11.25 आउँछ, हो कि हैन? गरेर हेर्नु त एकचोटी, हो कि हैन? हो। यो मोटामोटी खर्च चाहिँ त्यो कम्पाउन्डिङ इफेक्टलाई इग्नोर गर्दाखेरि मेन्सन नगर्दा मोटामोटी एप्रोक्सिमेट कस्ट चाहिँ यति हुन्छ भनेर त्यो कम्पेन्सेटिङ ब्यालेन्सलाई एडजस्ट गरी नि उले हो त्यो एप्रोक्सिमेट 11.25 दिएको छ, त्यही भएर कम्पेन्सेटिङ ब्यालेन्स फेरि राखिएन, अघि नै एडजस्ट भइसकेको छ 11.25 मै। ठीक छ, बुझ्नु भयो भन्नु त? बुझेँ सर। ल अब यो कहाँ गयो फेरि, अब मलाई गाह्रो पर्यो, कता उड्छ लु लेख्नु भएको होला नि, यो त गयो त मेरो त। हजुर यस्तो हुँदैन, सब सर्छ ल ल ठिक छ। त्यो एकचोटि हेर्नु ल, मैले भने अगाडि कन्टिन्यू। अब यहाँ ध्यान दिनु त, सी नम्बरमा what would be approximate annual interest rate, यहाँ ध्यान दिनु है, यो approximate annual interest rate भन्दैछ है, approximate annual interest rate the loan Citibank require gift galore to repay the loan interest in 3 equal monthly installment assuming no compensating balance is required for this alternative भनेको छ। यहाँ कुनै पनि कम्पेन्सेटिङ ब्यालेन्सको रिक्वायरमेन्ट छैन अरे भन्दैछ। अब यहाँ ध्यान दिनु ल, यो जुन एप्रोक्सिमेट, केही नसोच्नु अरु, एप्रोक्सिमेट एनुअल इन्ट्रेस्ट रेट भनेको नि हामीले एप्रोक्सिमेट एनुअल इन्ट्रेस्ट रेट निकाल्नको लागि नि सी नम्बरमा हेर्नु है, APPROX एप्रोक्सिमेट एनुअल इन्ट्रेस्ट रेट निकाल्नका लागि अस्ति नि याद छ कि छैन तपाईहरुलाई, इन्ट्रेस्ट का मुनि एभरेज लोन गर्थ्यौ। यो मैले लेखाको थियो कि थिएन एड अन लोनमा भन्नु त, यो लेखाको थियो कि थिएन भन्नु त, हो यसरी नि। एप्रोक्सिमेट एनुअल इन्ट्रेस्ट रेट भन्नु भने नि त्यो एड अन लोनबाट सोधेको हो, एप्रोक्सिमेट इन्ट्रेस्ट रेट निकाल्नु भनेर। यसमा चाहिँ कम्पाउन्डिङ पिरियडहरु 3-4 महिनाहरु 6-7 महिना त्यो केही त्यसलाई मेन्सन गरिदैन, मोटामोटी लागतको हिसाब गरिन्छ क्या योबाट चाहिँ। इन्ट्रेस्ट भनेको कति छ थाहा छ? 1,35,000 आको हो कि हैन भन्नु त, 1,35,000 आको हो कि हैन भन्नु त, हो अघि गर्दा 1,35,000 इन्ट्रेस्ट 15 लाखको 9% 1,35,000 आको हो कि हैन भन्नु त, हो ध्यान दिनु। अब एभरेज लोन भनेको नि सुरुमा ऋण लिँदाखेरि 15 लाखको कुरा गरेको छ, सुरुमा ऋण लिँदा 15 लाख लिन्छौं हामीहरु, 1 10 100 1000 10 लाख 10 लाख, अन्तिममा गएर ऋण तिरि सक्छौं, अन्तिमको ऋण 0 हो। त्यो दुईटा जोडेर एभरेज निकाल्न 2 ले भाग गर्नुपर्ने हुन्छ क्या हामीहरुले यहाँनेर कि। अब 1,35,000 माथिपट्टि यहाँ हेर्नु 1,35,000 डिवाइडेड बाइ यो 15 लाखलाई 2 ले भाग गर्दाखेरि कति 7,50,000 हो, कति हुन्छ गर्नु ल, यो कति हुन्छ त्यो चाहिँ एड अन लोनबाट सोधेको हो क्या। यो चाहिँ एप्रोक्सिमेट एनुअल इन्ट्रेस्ट रेट निकाल्नु भन्नु भने त्यो एड अन लोनबाट सोधेको रहेछ। यसमा 3 महिना 6 महिनाले केही असर गर्दैन, यो मोटामोटी ब्याज दरको गणना हो भनेर सम्झिने ल। एकैचोटि यति सकिहाल्यो। अस्तिको हेर्नु भएको, अस्ति छुट्नु भएको छैन भने त सम्झना होला तपाईहरुलाई, कति आउने रहेछ भन्नु त? हजुर 0.18 आयो अरे ल, और 18% आयो अरे। ठीक छ, यो सक्यो। अब क्वेशन लेख सक्यो, के भनेको छ ल हजुर? यो पिरियडिक पेमेन्टमा गयो भने चाहिँ त्यो टेबल हेरेर गर्ने हो, डाइरेक्ट इयरलीको कुरो भयो भने चाहिँ डाइरेक्ट यो फर्मुला लाउने हो। जस्तै एड अन लोनमा नि इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु भन्नु भने चाहिँ पीबीआईएफ टेबल हेरेर गर्ने हो, एड अन लोनमा पनि इफेक्टिभ इन्ट्रेस्टको कुरा गरौँ भने। तर एकैचोटि एप्रोक्सिमेट एनुअल इन्ट्रेस्ट रेट भन्नु भने चाहिँ डाइरेक्ट यो मोटामोटी खर्चको गणना गर्ने हो ल।
त्यो केही हेर्नु यता चाहिँ सर यतापट्टि चाहिँ तपाईँको त्यो पेरियोडिक हुन्छ इन्स्टलमेन्ट टाइपको हुन्छ अर्कोमा चाहिँ अर्कोमा चाहिँ इन्स्टलमेन्ट टाइपको हुन्छ इफेक्टिभबाट गर्दा चाहिँ पुरै कम्पाउन्डिङ इफेक्टलाई देखाउनु पर्छ त्यहाँ चाहिँ महिनाको असरलाई पनि देखाउनु पर्छ र एप्रोक्सिमेट भनेकै मोटामोटी हो नि त यहाँ इफेक्टिभको कुरै आउँदैन यहाँ सुन्नु ल यहाँ सुन्नु जस्तै यो एप्रोक्सिमेट एनुअल इन्ट्रेस्ट रेट पत्ता लगाउनु भनिसके पछाडि नि मन्थली इन्स्टलमेन्ट भने पनि क्वार्टरली ती 3 महिना जेसुकै भने पनि त्यो इफेक्टिभ निकाल्नु भनेकै होइन जस्तै एड अन लोनमा मन्थली इन्स्टलमेन्ट हुन्छ सेमी एनुअली इन्स्टलमेन्ट हुन्छ त्यसको इफेक्टिभ कति हो भन्नु भने चाहिँ त्यो प्रोसेसमा जानुपर्छ आइआरआर प्रोसिड्युरबाट तर यहाँ इफेक्टिभ निकालेर कामै छैन मार्क्सै आउने होइन त्यसरी एप्रोक्सिमेट एनुअल इन्ट्रेस्ट रेट भनिसके पछाडि नि त्यो इन्स्टलमेन्टले असर गर्दैन क्या यो जुन इन्स्टलमेन्ट हेर्दै हुनुहुन्छ नि तपाईँ इन्स्टलमेन्टले यहाँ असरै गर्दैन मोटामोटी खर्चको मात्रै गणना हुन्छ भयो जस्तै यहाँ एप्रोक्सिमेट नगरेर नि इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु भनेको भए चाहिँ तपाईँहरूले भन्नुभएकै जसरी गर्नु पर्थ्यो ठ्याक्कै त्यसरी पिबिआइएफए टेबल हेरेरै गर्नु पर्थ्यो भयो हजुर एभरेज लोन निकाल्नका लागि 2 ले नि डिभाइड हुन्छ जहाँ पनि हो अन्तिममा ऋणै सकिहाल्छ अथवा 1 वर्षभन्दा यो च्याप्टरै सर्ट टर्म फाइनान्सिङ हो 1 वर्षसम्म मात्रै ऋण हुन्छ सुरुमा ऋण हुन्छ अन्तिममा तिरिसक्नै पर्छ 1 वर्षभन्दा ज्यादा पिरियडको हामीले यहाँ गर्नै पर्दैन हजुर नेक्स्ट क्वेशन ल नेक्स्ट क्वेशन 50% सुतिसक्नु पर्छ के अरे 50% सुतिसक्नु यो चाहिँ कन्फ्युज भयो कति यही चाहिँ सजिलो छ ऋण लिएको है वर्षको सुरुमा ऋण लिएको 15 लाख हो कि होइन हो अनि वर्षको अन्तिममा यो सर्ट टर्म फाइनान्सिङमा 1 वर्षको सम्म मात्रै अवधि हुन्छ ऋणको 1 वर्षको अन्तिममा सकिनु पर्छ हो कि हैन अन्तिममा ऋण कति हुँदो रहेछ एभरेज पनि बुझ्यो के एभरेज चाहिँ 750,000 आएको त त्यो 750,000 एभरेज चाहिँ किन राखेको के जस्तै त्यहाँ 9% को दरले छ हैन यो चाहिँ मोटामोटी लागतको गणना हो नि त एभरेज लोनबाटै गरिन्छ यो एउटा टुल्स टेक्निक्स होला हैन त्यो किन राखो भन्दा पनि जस्तै हामीहरु भात पकाउँदाखेरि गिलासमा किन पकाउँदैनौं किन भाँडामै पकाउँछौं त्यो त्यही गर्नु भनेर यो एउटा भाँडो तयार गर्देको क्या मोटामोटी लागतको गणना गर्दा चाहिँ यसरी गर्ने भनेर त्यो बनाएको एउटा सिस्टम होला बैंकहरुको हो त्यो अलिक सम्झिराख्नु पर्छ सम्झिहाल्ने भात पकाउँदाखेरि भाँडामै किन अप्सन गिलासमा किन भएन किनभने प्रभावकारी भएन क्या मोटामोटी हामीहरु भाँडामा पकाउँछौं अथवा कुकरमा पकाउँछौं त्यस्तै सम्झिने यसलाई अब ल मोटामोटी लागत निकाल्नका लागि एउटा औसत लोनलाई आधार बनाउनु पर्छ भन्छ क्या सुरुमा ऋण हुन्छ अन्तिममा सकिन्छ हामीको औसत भनेको जहिले वर्षभरि रहने भनेको त वर्षको मिड पोइन्टको लोनलाई आधार बनाएर गरेको हुन्छ बुझ्नै पर्दा चाहिँ सुरुमा 15 लाख हुन्छ अन्तिममा ऋणै हुँदैन भने औसत रूपमा चाहिँ कति भइराख्ने रहेछ त भने 7,50,000 चाहिँ ऋण रहेछ हामीको औसत रूपमा सुरुमा जति छ अन्तिमैसम्म त्यति भइराख्दैन नि त 4-5 महिना भएपछि घट्दै जान्छ 6-7 महिना भएपछि घट्दै जान्छ भने औसत रूपमा चाहिँ यति औसत ऋणलाई आधार बनाउने क्या खर्च त्यो पर्सेन्टेज लागत निकाल्दाखेरि औसतलाई आधार बनाएर लागत निकालेको सुरुकोलाई पनि हैन अन्तिमकोलाई पनि हैन औसतलाई ठीक छ ल तिर्दै जाँदाखेरि घट्दै जान्छ घट्दै माथिकोलाई पनि हैन तलकोलाई पनि हैन औसतलाई आधार बनाएर गर्नुपर्छ भनेको ल ठीक छ सकिन्छ नि हैन एकदम अझ कष्ट ऋण घट्छ थाहा छैन के सर घट्दै जान्छ नि त अयो सीको बुझाउनु कसले भन्नुभयो यहाँ हेर्नु ल के भनेको छ यहाँ हेर्नु त
एप्रोक्सिमेट एनुअल इन्ट्रेस्ट रेट भनेको छ नि हो यो एप्रोक्सिमेट एनुअल इन्ट्रेस्ट रेट आउने बित्तिकै हामीहरुको एप्रोक्सिमेट एनुअल इन्ट्रेस्ट रेटकै फर्मुला इन्ट्रेस्ट का मुनि एभरेज लोन भन्ने हुन्छ अस्तिको फर्मुला क्लास एटेन्ड गर्नु भएको थियो भन्नु त बैंक लोनको तीनवटा अप्सन एउटा सिम्पल एउटा डिस्काउन्टेड अर्को एड अन लोन हो यो एप्रोक्सिमेट एनुअल इन्ट्रेस्ट रेट भन्ने बित्तिकै यो एड अन लोन हो क्या एड अन लोनमा एप्रोक्सिमेट इन्ट्रेस्ट रेट निकाल्नका लागि इन्ट्रेस्ट का मुनि एभरेज लोन भन्ने हुन्छ इन्ट्रेस्ट भनेको 1,35,000 हामीले अघि निकालेका छौं नि 15 लाखको 9% 1,35,000 एभरेज लोन भनेको चाहिँ सुरुमा हामीहरु ऋण लिँदा 15 लाख हो वर्षको अन्तिममा भएपछि ऋण तिरिसक्नुपर्छ 0 भयो 2 ले भाग गरेर एभरेज निकाल्ने हो बुझ्नु भयो भन्नु त सिको कसले सोध्नु भएको थियो हजुर एप्रोक्सिमेट भन्दाखेरि नि इक्वल इन्स्टलमेन्टले केही असर गर्दैन ल यो मोटामोटी लागतको गणना हो इफेक्टिभ निकाल्नु भनेको भए चाहिँ हामीहरुको यो इन्स्टलमेन्टले पनि असर गर्थ्यो जस्तै व्हाट वुड बी द इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु भनेको थियो भने नि हो त्यस्तो अवस्थामा चाहिँ यो इन्स्टलमेन्टले पनि असर गर्थ्यो त्यो एड अन लोनबाट हामीले इन्स्टलमेन्ट बेसिसमा गर्नु पर्थ्यो अघि गरेका थियौं नि त्यसरी तर एप्रोक्सिमेटमा त्यो प्रोसेसबाट गर्नु परेन मोटामोटी लागत यसरी निकालिन्छ ल महिनाहरुले केही पनि इम्प्याक्ट पार्दैन यहाँ भनेर सम्झिने इन्स्टलमेन्टहरुले एप्रोक्सिमेट निकाल्दाखेरि एकछिन ला के सोध्दै हुनुहुन्छ कसले हजुर हजुर इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर सोध्दा भने इक्वली मन्थली भन्दा चाहिँ 12 हाल्ने भनेको इक्वल मन्थली भनेको जम्मा इक्वल मन्थली इन्स्टलमेन्ट भनेको बराबरी महिना पछिको पेमेन्ट भन्दा 12 हालेर गर्ने हो के भन्नु हो कसले बी को त सजिलो छ नि बी को भनेको त व्हाट वुड बी द इफेक्टिभ कस्ट भनेको छ नि डिस्काउन्टेड इन्ट्रेस्ट भनेको छ नि हो यो डिस्काउन्टेड हुँदाखेरि डिस्काउन्टेडको फर्मुला सम्झिनु पर्यो क्या इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको डिस्काउन्टेड हुँदाखेरि हामीहरुको इन्ट्रेस्ट का मुनि लोन माइनस सीबी माइनस इन्ट्रेस्ट हुन्छ वर्षको अन्तिममा तिर्दाखेरि यदि अगाडि नै तिरेको छ भने अगाडि 1 आउँछ क्या प्लस इन्ट्रेस्ट का मुनि m हुन्छ डिवाइडेड बाइ लोन माइनस सीबी माइनस फेरि इन्ट्रेस्ट का मुनि m हुन्छ होल पावर m माइनस 1 यो फर्मुला अहिले 3 महिना कति महिना प्रत्येक 3 महिनाको कुरा गरेको छ नि त यहाँनेरि प्रत्येक 3 महिनाको कुरा गरेको छ त्यही भएर यहाँ हेर्नु त इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्न यो फर्मुला इन्ट्रेस्ट 3 महिना भनेको छ नि त 3 महिना भनेको क्वार्टरली वर्षमा 4 वटा क्वार्टर हुन्छ त्यही भएर गरेको अस्ति छुट्नु भएको थियो हो तपाई ल सबै सक्नुपर्छ नि हो कहाँ एउटा सकेर हुन्छ हो जिन्दगी लामो छ ल हेरौँ है अब अर्को हजुर हो त अझै कहाँ पुग्यो हो यो क्वेसन त ल अघि माथिको कहाँ होला त्यो पनि भयो अब सेती सुगर मिल कहाँनिर गएछ ल हेर्नु ल अब केही छैन आजको क्वालिटी ठिक छ पुरै झकास छ ल अब ध्यान दिने ल यहाँ गरिराख्नु भएको हुन्थ्यो कि के मिलाइराख्नु भएको छ त्यो टेक्निकल काम भन्ने बित्तिकै यो ठ्याक्कै नजानिदो रहेछ त पहिलेदेखि गरिराखेको हुनु पर्यो यहाँ हेर्ने ल 2.11 नम्बरमा हामीलाई दिएको छ लु सजिलो आयो सेती सुगर मिल लिमिटेड हैज 5 मिलियन रिभल्भिङ क्रेडिट एग्रीमेन्ट भनेको छ नि लाइन अफ क्रेडिट भन्नु र रिभल्भिङ क्रेडिट एग्रीमेन्ट भन्नु एउटै हो यो कानुनी प्रतिबद्धता सहितको एग्रीमेन्ट हो क्या लोनको एग्रीमेन्ट हो भन्ने सम्झिने यो जति समयका लागि गरेको एग्रीमेन्ट हो त्यो समय अवधिसम्म खारेज हुँदैन हेर्ने 5 मिलियन को गरेको रहेछ नेपाल बैंकसँग गरेको रहेछ इज फेभर्ड कस्टमर भनेको रहेछ हैन नियमित यो रेगुलर फेभरेट किसिमको कस्टमर त्यही भन्न खोजेको होला अब यहाँ थोरै ल अब बुझ्नु पर्यो यो सेती सुगर मिल भन्ने एउटा कम्पनी रहेछ अब यहाँ ध्यान दिनु अनि मलाई सोध्नु बुझ्नु भएन भने सेती सुगर मिल लिमिटेडले चाहिँ नि
5 मिलियनको रिभल्भिङ क्रेडिट एग्रिमेन्ट गरेको रहेछ बैंकसँग लोनको सम्झौता ऋणको सम्झौता गरेको रहेछ 5 मिलियन भनेको त 50 लाख हो हामीलाई थाहा छँदैछ विथ नेपाल बैंक लिमिटेड बिङ फेभर्ड कस्टमर द रेट इज सेट अब यहाँ ध्यान दिउँ अब बैंकबाट ऋण लिँदाखेरि नि रिभल्भिङ क्रेडिट एग्रिमेन्ट भनेको पनि टाइप अफ लोनै हो ऋणको एग्रिमेन्ट हो ऋण लिँदाखेरि नि ब्याज त राख्छ नि त बैंकले हो त्यो ब्याज चाहिँ नि रेट इज सेट रेट भनेको इन्ट्रेस्ट रेट क्या इन्ट्रेस्ट रेट हो त्यो ब्याज चाहिँ सेट गर्छ अरे 1% ओभर द बैंक कस्ट अफ फन्ड भनेको छ बैंकमा जति खर्च देखिने हो नि ऋण दिने प्रोसेसमा किनभने बैंकले ऋण दिँदाखेरि पनि बैंक चल्ने भनेकै अरूको पैसाले हो नि त बैंकमा त नियमित रूपमा डिपोजिट हुन आइरहेको हुन्छ पैसा त्यही डिपोजिटलाई युटिलाइजेसन गरिरहेको हुन्छ हैन शेयर होल्डरहरुकै मात्रै पैसाले त बैंक चल्ने होइन त्यही डिपोजिट हुन आएको पैसालाई इन्भेस्ट गरिरहेको हुन्छ त्यही डिपोजिट हुन आएको पैसालाई उले इन्भेस्ट गर्छ बढी ब्याज दरमा इन्भेस्ट गर्छ अनि यतापट्टि डिपोजिट हुन आएको पैसाको कम्ती ब्याज तिरिरहेको हुन्छ नि त यसरी नि नाफा कमाइरहेको हुन्छ पैसाको व्यापार गरेर अब यो बैंकले नि बैंकसँग यो सेती सुगर मिलले चाहिँ बैंकसँग ऋणको एग्रिमेन्ट गरेछ रिभल्भिङ क्रेडिट एग्रिमेन्ट भनेको चाहिँ लाइन अफ क्रेडिट र रिभल्भिङ क्रेडिट एग्रिमेन्ट भन्ने हुन्छ लाइन अफ क्रेडिटबाट गरेको एग्रिमेन्ट चाहिँ जुनसुकै बेला खारेज गरिदिन सक्छ बैंकले रिभल्भिङ क्रेडिट एग्रिमेन्ट अथवा एरेन्जमेन्ट छ भने चाहिँ जति समयका लागि गरेको हो त्यो समयावधिसम्म खारेज हुँदैन विथ नेपाल बैंक अब यहाँ यो बैंकले चाहिँ रेट राख्दाखेरि नि इन्ट्रेस्ट रेट राख्दाखेरि नि 1% ओभर द बैंक कस्ट अफ फन्ड भनेको छ त्यो बैंकमा भएको जुन फन्ड हो त्यो फन्डको कस्ट लागत भन्दा त्यो बैंकमा भएको फन्डको लागत भन्दा 1% धेरै इन्ट्रेस्ट रेट राखेछ भन्दैछ क्या क्वेशन बुझ्नु है जुन बैंकमा भएको फन्ड हुन्छ नि हो त्यो फन्डमा जति प्रतिशत लागत हुन्छ त्यो लागत भन्दा 1% चाहिँ धेरै ब्याज दर राखेछ किनभने जति लागत हो त्यति मात्रै ब्याज दर राख्ने हो भने त कोही नाफा अलिकति नाफाको भाग पनि त एड गर्नु पर्यो नि त त्यही भएर जति लागत हो त्यो भन्दा 1% बढाएर चाहिँ इन्ट्रेस्ट रेट चाहिँ राखिदिएछ अब यहाँ ध्यान दिने ल मलाई सोध्नै बुझिएन भने where the cost is the rate of negotiable certificate of deposit भनेको छ नि यो सर्टिफिकेट अफ डिपोजिट यो जुन रेट छ नि where the cost is त्यो जुन बैंकको कस्ट हुन्छ नि हो त्यो कस्ट चाहिँ केको रेटमा भर पर्छ अरे नेगोसिएबल सर्टिफिकेट अफ डिपोजिटहरुमा भर पर्छ अरे भन्दैछ इन एडिसन there is 0.5% कमिटमेन्ट फी भन्दैछ कमिटमेन्ट फीको पनि कुरा गरेको छ on the unused portion रिभल्भिङ क्रेडिट भनेर हामीलाई भनेको छ पहिले मैले बुझाएँ ल अलिकति यो क्वेशन बुझाउनु भन्दा अगाडि थोरै अझै अलिकति मैले बुझाएँ यो रिभल्भिङ क्रेडिट एग्रिमेन्ट भन्नु र लाइन अफ क्रेडिट भन्नु एउटै नि हो लाइन अफ क्रेडिट भन्नु एउटै नि हो लाइन अफ क्रेडिट चाहिँ जुनसुकै बेला पनि खारेजी हुन सक्छ तर यो चाहिँ हुँदैन हजुर ल ओके लाइन अफ हो यो लाइन अफ क्रेडिटको एग्रिमेन्ट गरेको छ भने नि के हुन्छ जस्तै 5 मिलियन यानी कि 50 लाख बराबरको लाइन अफ क्रेडिटको एग्रिमेन्ट गर्दा नि 50 लाख रुपैयाँको लाइन अफ क्रेडिटको एग्रिमेन्ट गर्दाखेरि केही भनेन भने यो पुरै 1 वर्षका लागि गरेको हुन्छ हैन अब 50 लाख बराबरको एग्रिमेन्ट गर्यो अरे 1 वर्षका लागि एग्रिमेन्ट गर्यो भने 1 वर्षमा 6 महिना मात्रै पैसा चाहियो अथवा 7 महिना मात्रै पैसा चाहियो भने हो यो 7 महिनासम्म पैसा झिकेर ल्याउँछ अब 50 लाख रुपैयाँमा नि 7 महिनासम्म 40 लाख रुपैयाँ पैसा चाहियो भने 40 लाख रुपैयाँ झिकेर ल्याउँछ त्यो झिकेर ल्याएको पैसाको ब्याज तिर्नु पर्छ अनि बैंकमै भएको पैसा चाहिँ कति हो त बैंकमै भएको पैसा भनेको चाहिँ जस्तै 7 महिनासम्म 40 लाख झिकेर ल्यायो भने त्यो 7 महिनासम्म बाँकी रहेको 10 लाख रह्यो अनि बाँकी रहेको 5 महिना चाहिँ पुरै 50 लाख बैंकमै रह्यो भने त्यो बैंकमै रहेको पैसाको चाहिँ कमिटमेन्ट फी तिर्नु पर्ने हुन्छ यो अप्ठ्यारो एक्जाम्पल भयो भने अझै ध्यान दिएर सुन्नु होला 50 लाख रुपैयाँको एग्रिमेन्ट गरेको छ 1 वर्षका लागि 50 लाख रुपैयाँ मध्ये ल 30 लाख रुपैयाँ मात्रै बैंकले यो 30 लाख रुपैयाँ मात्रै यो कस्टमरले चलायो अरे सेती सुगर मिलले चलायो अरे हो यो 30 लाख रुपैयाँ मात्रै चलायो भने यसको ब्याज तिर्नु पर्छ बाँकी जुन नचलाएको पैसा हो नि 20 लाख रुपैयाँ यो नचलाएको पैसाको चाहिँ कमिटमेन्ट फी हामीले तिर्नु पर्ने हुन्छ क्या यसरी हो यस्तो किसिमको यो एग्रिमेन्ट हुन्छ अब यहाँ ध्यान दिनु ल यहाँ के भन्दैछ भने 50 लाख रुपैयाँ बराबरको रिभल्भिङ क्रेडिटको एग्रिमेन्ट गरेको छ अब रिभल्भिङ क्रेडिटको एग्रिमेन्ट गर्ने बित्तिकै नि
जति पैसा चलाउँछ नि त्यसको ब्याज तिर्नुपर्छ अनि जति पैसा नचलाएर बैंकमै राख्छ नि 1 वर्षभरिको एग्रिमेन्ट गरेको छ भने 1 वर्षभरिमा जति पैसा चलाउँछ नि 50 लाखमा 50 लाख चलाएन अरे 45 लाख रुपैयाँ चलायो भने 45 लाखको ब्याज तिर्नुपर्छ बाँकी रहेको 5 लाखको चाहिँ कमिटमेन्ट फी मात्रै तिर्नुपर्छ त्यो बैंकले ब्याज राख्दाखेरि 1% राखेको रहेछ ओभर द बैंक कस्ट अफ फन्ड बैंकको लागत भन्दा 1% माथि इन्ट्रेस्ट रेट तोकेको रहेछ वेयर द कस्ट इज त्यो बैंकको कस्ट चाहिँ केमा भर पर्छ अरे रेट अफ नेगोसिएबल सर्टिफिकेट अफ डिपोजिटहरुमा भर पर्छ भन्दैछ अब के भन्नु इन एडिसन देयर इज 0.5% कमिटमेन्ट फी तिर्नुपर्छ अरे 0.5% अन द अनयुज पोर्सन भनेको छ क्या नचलाएको पैसाको चाहिँ कमिटमेन्ट फी अघि भनेको थियो नि चलाएको पैसाको ब्याज तिर्नुपर्छ नचलाएको पैसाको कमिटमेन्ट फी तिर्नुपर्छ 50 लाख रुपैयाँको एग्रिमेन्ट गरेको छ भने 50 लाख रुपैयाँमा 40 लाख चलायो भने 40 लाखको ब्याज त्यो नचलाएको पैसाको चाहिँ कमिटमेन्ट फी तिर्नुपर्ने हुन्छ अब यहाँ हेर्ने ए नम्बरमा के भन इफ द सीडी रेट सीडी भनेको सर्टिफिकेट अफ डिपोजिटहरु यही कमर्शियल पेपरहरु त्यस्तै भन्न खोजेको होला यो ट्रेजरी बिलहरु ट्रेजरी नोटहरु हुन्छ नि यसैलाई नि सर्टिफिकेट अफ डिपोजिटहरु भनेर बुझ्नु पर्ने हुन्छ हो यो सर्टिफिकेट अफ डिपोजिटको रेट चाहिँ नि एक्सपेक्टेड टु एभरेज 9% अब बुझ्ने है यहाँ म भन्छु अनि तपाईहरुलाई सोध्छु पनि म यो क्वेशन यो सर्टिफिकेट अफ डिपोजिट छ नि हो यसको रेट चाहिँ कति छ अरे 9% छ अरे कमिङ इयर आउने वर्षको लागि बैंकले जुन ब्याज राख्छ नि बैंकले राख्ने ब्याज भनेको नि बैंकको कस्ट अफ फन्ड भन्दा 1% धेरै हो बैंकको कस्ट अफ फन्ड भन्दा 1% ले धेरै हो कस्ट अफ फन्ड भन्दा कति प्रतिशतले धेरै हो अरे 1% ले धेरै हो ल अझै मजाले तपाईलाई मैले बुझाइदिए बैंकको जुन यो इन्ट्रेस्ट रेट हो नि यहाँ ध्यान दिनु है इन्ट्रेस्ट रेट हो नि जुन बैंकको इन्ट्रेस्ट रेट हो यो इन्ट्रेस्ट रेट चाहिँ जति छ नि कस्ट अफ फन्ड हो यो कस्ट अफ फन्ड भन्दा 1% ले धेरै राख्छ अरे द रेट इज सेट कहाँ छ फेरि द रेट इज सेट 1% ओभर द बैंक कस्ट अफ फन्ड बैंकको लागत जति हो त्यो भन्दा 1% ले धेरै राख्छ अरे भन्दैछ है 1% ले धेरै हुन्छ अरे अब यो बैंकको जुन छ नि बैंक कस्ट अफ फन्ड ल बैंकको कस्ट अफ फन्ड भन्दा 1% ले धेरै लाग्छ अरे ब्याज अनि कस्ट अफ फन्ड भनेको चाहिँ के अरे वेयर द कस्ट अफ फन्ड इज द रेट अफ नेगोसिएबल सर्टिफिकेट अफ डिपोजिट भनेको छ सर्टिफिकेट अफ डिपोजिट को रेटै के हुन्छ अरे बैंकको कस्ट अफ फन्ड हुन्छ अरे प्लस 1% ले राख्छ अरे इन एडिसन देयर इज अ 0.5% कमिटमेन्ट फी अन द अनयुज पोर्सन रिभल्भिङ क्रेडिट अब एमा इफ द सर्टिफिकेट अफ डिपोजिट इज एक्सपेक्टेड टु एभरेज त्यो सर्टिफिकेट अफ डिपोजिट को रेट चाहिँ कति 9% सर्टिफिकेट अफ डिपोजिट को रेट 9% हो त्यसमा 1% थप्छ सर्टिफिकेट अफ डिपोजिट भनेकै बैंकको कस्ट अफ फन्ड अरे गर्दाखेरि ब्याज दर कति रहछ 10% रहछ क्या राखेको यो अलिकति बुझ्नु भयो कि भएन भन्नु त सुत्नु भयो कि क्या हजुर 55% सुतिसक्नु सबै सुतेर यो कस्तो अनौठो हुँदो रहेछ ल ठीक छ 2.11 मा हेर्ने ल 2.11 म फेरि भनिदिन्छु हेर्नु कपालले बुझ्नु भएको छैन 37 सुगर मिलिमिटर सुतेपछिको आनन्दले पढ्न दिइरहेछ ल 37 सुगर मिलिमिटर 5 मिलियन रिभल्भिङ क्रेडिट एग्रीमेन्ट भनेको छ हैन टोटल रिभल्भिङ क्रेडिट एग्रीमेन्ट भनेको 5 मिलियन छ नि 5 मिलियन भनेको 1 10 100 1000 10 लाख 10 लाख बराबर 50 लाख बराबरको गरेको रहेछ नेपाल बैंक बिङ फेभर कस्टमर हैन आफ्नो फेभरेट कस्टमर त्यस्तै भन्न खोजेको होला रेट इज सेट 1% ओभर द बैंक कस्ट अफ फन्ड भनेको छ रेट इज सेट भनेको इन्ट्रेस्ट रेट हो क्या यो इन्ट्रेस्ट रेट छ नि इन्ट्रेस्ट रेट चाहिँ सेट गर्छ अरे कति प्रतिशत 1% ओभर द बैंक कस्ट अफ फन्ड क्या बैंकको कस्ट अफ फन्ड छ नि बैंक कस्ट अफ फन्ड छ नि हो यो भन्दा कति प्रतिशतले धेरै राख्छ अरे 1% ले धेरै राख्छ अरे अब बैंकको कस्ट अफ फन्ड चाहिँ केले डिटरमाइन गर्छ अरे हेर्नु त वेयर द कस्ट अफ फन्ड इज कस्ट अफ फन्ड भनेको द रेट अफ नेगोसिएबल सर्टिफिकेट अफ डिपोजिट भनेको ट्रेजरी बिलहरु ट्रेजरी नोटहरु यस्तै कमर्शियल पेपरहरु जुन छ नि हो त्यो रेट अफ सर्टिफिकेट अफ डिपोजिट क्या सर्टिफिकेट अफ डिपोजिट भनेकै बैंकको कस्ट अफ फन्ड रहेछ प्लस 1% ल यहाँ पनि ठीक छ यो चाहिँ मेटाइदैन के खाली कच्चाको चुप पार्नु सर्टिफिकेट अफ डिपोजिट को रेट कति अरे यहाँ हेर्नु कहाँ छ फेरि सर्टिफिकेट अफ डिपोजिट को रेट 9% हो प्लस 1
भनेको बैंकको इन्ट्रेस्ट रेट 10% पुग्दो रहेछ। बुझ्नु भयो? ल अब ए नम्बरमा हेर्ने, ए नम्बरका लागि जुन इन्ट्रेस्ट रेट हो नि हामीहरुको यी इन्ट्रेस्ट रेट भनेको हामीहरुको 9% 10% हुने रहेछ। ध्यान दिनु है, केही पो छैन त। अब यहाँ हेर्नु, if the CD rate is expected to 9% coming year, आउने वर्षको लागि if the company expect to utilize on average 60%, utilize कति युटिलाइज गर्छ अरे? प्रयोग भनेको 60% मात्रै गर्छ अरे of the total commitment, जतिको प्रतिज्ञा गरेको हो 50 लाख बराबरको जुन कमिटमेन्ट छ नि अघि, त्यो मध्येको 60% मात्रै युटिलाइज गर्छ अरे। व्हाट इज द एक्सपेक्टेड एनुअल रुपीज कस्ट अफ दिस क्रेडिट एग्रीमेन्ट भनेको छ। अब लेखिदिउँ त, क्याल्कुलेसन अफ कस्ट अफ, हजुर वाइट calculation of cost of this revolving credit agreement भनिदिने ल। यहाँ हेर्नु, यो भनेको लोनकै टाइपको। अब इन्ट्रेस्ट तिर्नुपर्छ। इन्ट्रेस्ट के को तिर्नुपर्छ भने नि, जम्मा 50 लाख बराबरको एग्रिमेन्ट गरेको हो नि, हो त्यो 50 लाख बराबरको एग्रिमेन्टमा 60% छ नि, 60% छ कि छैन? जम्मा 60% मात्रै चलाउँछ। त्यसको कति प्रतिशत ब्याज तिर्नु पर्यो? चलाएको पैसाको 10% ब्याज तिर्नु पर्यो क्या। 50 लाखको 60% भनेको 30 लाख, 30 लाखको 10% भनेको 3 लाख रुपैयाँ ब्याज तिर्नु पर्ने रहेछ। यो बुझ्नु भयो? अनि ओए जम्मा 50 लाख रुपैयाँमा नि, यो हेर्नु त, 50 लाखमा 50 लाखको 60% 30 लाख चलायो नि, 50 लाखमा 30 लाख चलायो भने 20 लाख रुपैयाँ त चलाएन छ नि त। नचलाएको पैसाको चाहिँ कमिटमेन्ट फी तिर्नुपर्छ। कमिटमेन्ट फी हेर्नु ल, कमिटमेन्ट फी 50 लाखमा 30 लाख चलायो भने कति लाख चलाएन छ? 20 लाख चलाएन छ। त्यसको चाहिँ कमिटमेन्ट फी कति पर्सेन्ट? कहाँ थियो नि अघि देख्दै थियौँ नि हामी, कहाँ थियो? 0.5%, 0.5। लु भन्नु त मलाई, 20 लाखको 0.5 भनेको 10,000 हो कि होइन? भन्नु त। हो, लु यो भनेको कस्ट अफ रिभल्भिङ क्रेडिट एग्रिमेन्ट। लु यो बुझ्यो कि बुझेन? लु भन्नु। यो फेरि नि कमर्सियल पेपर लाइन अफ क्रेडिट हेर्नु नि, 15 मार्क्सको क्वेसन। हजुर 20 लाख यो कमिटमेन्ट फी? ए अघि सोध्नु नि, जम्मा 50 लाख रुपैयाँ हो कि होइन भन्नु त एग्रिमेन्ट? अब 50 लाखमा युटिलाइज कति गर्यो, कति मात्रै चलायो भन्नु त? 50 लाखमा कति प्रतिशत चलायो? ल ठिक छ, केही छैन हो, केटाकेटी खेले जस्तो नि। अब नि यहाँ हेर्नु कति सजिलो छ। व्हाट इज द पर्सेन्टेज कस्ट बोथ द इन्ट्रेस्ट एन्ड कमिटमेन्ट फी? पर्सेन्टेज कस्ट भनेको यसको एनुअल पर्सेन्टेज कस्ट निकाल्नु अरे बी नम्बरमा। लु हेर्नु, म एउटा तपाईँहरूलाई होमवर्क दिन्छु है। एनुअल पर्सेन्टेज कस्ट निकाल्दाखेरि नि, यो जुन छ नि कस्ट अफ रिभल्भिङ क्रेडिट, जुन यो कस्ट अफ रिभल्भिङ क्रेडिट छ, डिभाइडेड बाई ह्युज एमाउन्ट इन्टु डेज इन अ इयर, अथवा डेज इन अ इयर भन्दा पनि भयो। यहाँनिर चाहिँ नि पुरै 1 वर्षै चलायो हुन्छ क्या, त्यही भएर 1 का मुनि 1 त्यो नलेख्दा हुन्छ ल, लेख्नै परेन। अहिले टाइम छैन नि त कति चलायो भन्ने। कस्ट अफ रिभल्भिङ क्रेडिट भनेको 3,10,000 छ। युज कति एमाउन्ट चलायो अरे? लु भन्नु त, 50 लाखको 60% भनेको 30 लाख रुपैयाँ पैसा चलाएछ। कति प्रतिशत आयो यसको कस्ट? लु भन्नु अब कति आयो कस्ट? 10.3। हजुर के भन्नुभयो? फेरि भन्नु। 50% कमिटमेन्ट फी होइन नि, कमिटमेन्ट फी त 0.5% हो। 0.5 का पनि 100 गर्नु पर्यो पर्सेन्ट हटाउन। 20 लाख इन्टु 0.5 का पनि 100। हजुर
यो अहिले डेज नदिएको भएर यो छुट्टै भएको हो। डेज नदिएको जस्तै हामीको त वास्तवमा नि यहाँनिर पिरियड इन इयर बाई पिरियड अफ लोन भन्ने हुन्छ नि त। मेन फर्मुला त हामीहरूको यो होइन नि त, होइन त भन्नु त। अस्ति मैले लेखाउँदा के लेखाएको थियो, इन्टु पिरियड इन इयर, पिरियड इन अ इयर बाई पिरियड अथवा युज पिरियड भन्ने हुन्थ्यो नि त, युज पिरियड। यहाँ हेर्नु, अब पिरियड इन इयर भनेको वर्षमा एक वर्ष, अहिले केही टाइम भनेन भने पुरै एक वर्ष। युज पिरियड भनेको पनि एकै वर्ष चलायौँ, एक का मुनि एक त्यो लेख्नै परेन नि, किन लेख्नु हैरान बेकारमा। ल जस्तै पिरियड इन इयर 12 महिनामा 6 महिना चलाएको भए 12 का मुनि 6 त्यस्तो हुन्थ्यो नि त। 3 लाख बुझ्नु भयो? एकदम मजा। ल डिभाइड बाई 60 लाख 30 लाख। कसले के मलाई अघि सोध्दै हुनुहुन्थ्यो, म चाहिँ नि यो अझै के गर्न खोजिरहेको छु भने नि पहिले म एक कन्टिन्यू आफ्नो सुरले पढाउँछु 2 घन्टासम्म, अनि तपाईँहरूलाई म्युट अन गरेर सोध्न दिन पाउने व्यवस्था पनि राख्ने भनेर त्यो प्रोसेसमा यहाँ सरहरूलाई मिलाउनु भनेको। सरहरू हिजो हजुर त्यहाँनिर के 50 लाखको 60% 30 लाख हुनुपर्ने होइन? हो कि 50 लाखको 60% 30 लाख रुपियाँ चलायो, त्यसको 10% ब्याज 1 लाख रुपियाँ तिर्नु पर्यो, चलाएको पैसाको ब्याज हो। सुन हजुर जस्तै 4 महिनाको लागि लोन लिएर 2 महिना मात्रै युज गर्यो भने अनि बाँकी रहेको 2 महिनाको पनि कमिटमेन्ट फी नै बुझाउनु पर्ने हो। जति सबै कमिटमेन्ट फी त सबैको बुझाउनु पर्यो, जतिन्जेल चलाए नचलाएको एमाउन्टको पनि अनि नचलाएको अवधिको पनि। नचलाएको अवधिको पनि कमिटमेन्ट फी चाहिँ बुझाउनु पर्यो। जस्तै अघि त्यही त इक्जाम्पल दिन खोज्दै थिएँ कि म, तर अलिकति लामो प्रोसेसमा जिगज्याग हुन्छ बिचैमा तपाईँहरूलाई बुझ्नमा भनेर फेरि दिन छोडिहालेँ। म बुझाउँछु त्यो बारेमा पनि। सी नम्बरमा हेर्नु, वाट ह्यापन टु द पर्सेन्टेज कस्ट। अब कति हुन्छ अरे पर्सेन्टेज कस्ट? एभरेज ओन्ली 20% of the total commitment utilized। अब यो त के छ र हो, जम्मा कति प्रयोग गर्यौँ अरे हेर्नु त, जम्मा 20% मात्रै युटिलाइज गर्यौँ अरे भने। अब यसको पनि सी नम्बरमा सबैभन्दा सुरुमा लेख्नु त, लु लेख्नु त, क्याल्कुलेसन अफ कस्ट अफ रिभल्भिङ क्रेडिट। म के भजेको ल्यापटप ल, कस्ट अफ क्रेडिट, क्याल्कुलेसन अफ कस्ट अफ रिभल्भिङ क्रेडिट, यो यसको पहिलो कस्ट। अब यहाँ हेर्नु त, अब अघि चाहिँ 60% चलायो भनेको थियो, युटिलाइज गर्यो भनेको थियो होइन, युटिलाइज कति प्रतिशत गर्यो भनेको थियो अघि। यहाँ हेर्नु त, युटिलाइज 60% गर्यो भनेको थियो नि, चलायो 60% चलाउँदा त्यो 50 लाखको 60% भनेको 30 लाख हुन्थ्यो, 30 लाखको 10% ब्याज तिर्नु पर्यो। अहिले त 20% मात्रै चलायो नि त, त्यही भएर यसको इन्ट्रेस्ट यहाँ हेर्नु है, INTEREST इन्ट्रेस्ट जम्मा 50 लाख रुपियाँ हो नि। हो यो 50 लाख रुपियाँको अब 20% मात्रै चलायो, जति चलायो त्यसको 10%। यो केटाकेटी क्या, पुरै केटाकेटी। 10 लाखको 10% 1 लाख। यो बुझ्नुभयो कि भएन लु भन्नु त। लु COMMITMENT कमिटमेन्ट फी। कमिटमेन्ट फी नचलाएको पैसाको जम्मा यहाँ हेर्नु ल, जम्मा 50 लाखको 20% 10 लाख चलायो भने कति चलाएन छ भन्नु त, कति चलाएन छ? 40 लाख हो। त्यसको 0.5%। 50 लाखको 20% भनेको 10 लाख चलायो, 50 मा 10 लाख चलायो भने 40 लाख चलाएन, त्यसको कमिटमेन्ट फी 0.5%। 4 5 कति आउँछ मलाई लु त हेल्प गर्नु त। 40 लाखको 0.5 20,000। लु यो आयो हामीको। अब फेरि आयो त्यही कस्ट अफ रिभल्भिङ क्रेडिट भन्ने आए, कस्ट अफ रिभल्भिङ। आज देखिँदैछ अरे ल 1,20,000 हो। अब भोलि चाहिँ झन् खतरा निकालिदिनु क्वालिटी भन्नु छ यहाँनिर। अब यसको फेरि त्यही यसको पनि एनुअल पर्सेन्टेज कस्ट निकाल्नु भनेको छ क्या। वाट ह्यापन द एनुअल पर्सेन्टेज कस्टमा के प्रभाव पर्छ, कस्तो हुन्छ भन्दैछ नि त। लु कस्ट अफ रिभल्भिङ क्रेडिट CREDIT क्रेडिट डिवाइडेड बाई युज एमाउन्ट। युज एमाउन्टले भाग गर्ने क्या, युज एमाउन्ट।
लो टाइमको कुरा गरेको छैन, कुरा भएको खालको गरमला छुट्टै, अहिले चिन्तै नगर्नु त्यस्तो मुला कुरामा। 1,20,000 डिभाइडेड बाई युज एमाउन्ट भनेको 50 लाखको 20% कति हो? त्यो चाहिँ सुरुमै निकालेको भए तपाईँहरूलाई सजिलो हुन्थ्यो होला कि मैले सुरुमै निकालिनँ। युज एमाउन्ट यति हो, अनयुज एमाउन्ट हैरान त्यो केटाकेटी जस्तो नर्सरीलाई पढाए जस्तो होइन। यो बुझ्दै देख्दै हुनुहुन्छ यतिको अक्षर? हजुर के भन्नुभयो? ए कमिटमेन्ट फीको जस्तै यस्तो हो, नचलाएको पैसाको कमिटमेन्ट फी तिर्नुपर्छ। जम्मा 50 लाखको 20% चलायो, 50 लाखको 20% भनेको 10 लाख रुपियाँ चलायो। 50 लाखमा 10 लाख चलायो भने 40 लाख रुपियाँ चलाएन नि त। त्यो नचलाएको पैसाको कमिटमेन्ट फी 0.5% हुन्छ भनेको छ नि त। कमिटमेन्ट फी 0.5% हुन्छ भनेको छ। यहाँ हेर्नु त कहाँ थियो भनेको, कहाँ थियो, कहाँ यी देख्दै थिएँ अघि त। अब यहाँनिर चाहिँ 0.5% कमिट नचलाएको पैसाको क्या, बुझ्नुभयो? भन्नु त 50 लाखमा 50 लाखको 20% चलायो, 10 लाख रुपियाँ चलाएछ होइन, अनि 40 लाख चलाएन छ क्या। 50 लाखमा 10 चलायो भने 40 चलाएन, बुझ्नुभयो? 50 लाखमा 20% र 10 लाख आयो इन्टु 10% चाहिँ किन भयो? अनि ए बाबा हेर्नु न, यहाँ 50 लाखको 20% 10 लाख रुपियाँ चलायो भने चलाएको पैसाको 10% ब्याज होइन त हो भन्नु त? ओ यस। अनि नचलाएको पैसा कमिटमेन्ट बुझ्नु भयो नि भन्नु त साँच्चै? के कसले के सोध्नु भयो? के को बुझ एकछिन ल, के बुझाउनु भन्नुभयो कसले मलाई? सी नम्बरको। सी नम्बरमा चाहिँ नि वाट ह्यापन टु द पर्सेन्टेज कस्ट अन एभरेज 20% अफ टोटल कमिटमेन्ट युटिलाइज। जुन त्यो टोटल कमिटमेन्ट गरेको हो नि ब्याङ्कसँग, जुन यहाँ एग्रिमेन्ट गरेको हो नि, ब्याङ्कसँग एग्रिमेन्ट गरेको हामीले 50 लाख रुपियाँ छ। त्यो 50 लाखको चाहिँ यहाँ हेर्नु त 50 लाखको चाहिँ 20% मात्र हामीले युटिलाइज गर्यौँ अरे, 20% मात्र प्रयोग गर्यौँ अरे क्या। यो 50 लाखको 20% प्रयोग गर्यौँ। 50 लाखको 20% भनेको 10 लाख रुपियाँ प्रयोग गरेछौँ। त्यो 10 लाख रुपियाँको 10% ब्याज तिरेको। अनि 50 लाखमा नि यहाँ हेर्नु 50 लाखको 20% भनेको 10 लाख रुपियाँ हामीले चलायौँ, 10 लाख रुपियाँ प्रयोग गर्यौँ। 50 लाखमा 10 लाख प्रयोग गर्यौँ भने 40 लाख रुपियाँ चाहिँ प्रयोग गरेनछौँ। त्यो 40 लाख रुपियाँ प्रयोग नगरेको पैसाको कमिटमेन्ट फी दुईटा जोड्दा 1,20,000। अनि त्यसको पर्सेन्टेज कस्ट निकाल्ने त हो। यसलाई युज गरेको एमाउन्ट भनेको त 10 लाख हो नि त। 50 लाखको 20% 10 लाख रुपियाँ हो नि त। भयो? ल ठिक छ, आजलाई यति गरौँ ल, भोलि गरौँ ल। अब ल, दिस मच फर टुडे। गुड नाइट सबैजनालाई। गुड नाइट।